यतिखेर भर्खर इन्डियाले क्रिकेट जितेको छ, यतिखेर बाहिर पटेकाहरू पड्किरहेको छ। तपाईँलाई बताउँ, मेरो जीवनकै पहिलोपल्ट मध्य 12 बजे राति म एउटा अन्तर्वार्ता गरिरहेको छु। यतिखेर म जनशक्ति भवनभित्र छु अनि जनशक्ति फाउन्डेसनका अध्यक्ष पी थापा अनि राहुल शङ्करसँग छु। मैले हिजो मात्रै एउटा सानो भिडियो तपाईँलाई सार्वजनिक गरेको थिएँ कि बेङ्गलोर आएको बेलामा मैले जे देखेँ त्यो मैले तपाईँलाई बताएको थिएँ जनशक्ति फाउन्डेसनको बारेमा। त्यो भिडियो सार्वजनिक भइसकेपछि चाहिँ धेरै मानिसहरूले माथि इन्क्वायरी गरे, फोन गरे, वाट्सएप गरे, मेसेन्जरमा मेसेज लेखे, के हो त त्यो, कसरी चाहिँ हामीले त्यसको लाभ लिन सक्छौँ भनेर धेरै मानिसहरूले मसँग सम्पर्क गरे। पक्कै पनि त्यो भिडियो आइसकेपछि जनशक्ति फाउन्डेसनको बारेमा धेरै खुलदुली पनि मचियो। तपाईँले पनि सायद खुलदुली गर्नुभयो, सोधीखोजी गर्नुभयो। त्यो भिडियोमा मैले अधिकांश हिसाबमा रेगुलर कमेन्ट हेर्दा त्यसमा चाहिँ हामीले कसरी सम्पर्क गर्नु होला, त्यसको बेनिफिट हामीले कसरी लिने होला, कसरी उहाँहरूसँग सम्पर्क गर्ने होला भन्ने किसिमको पनि मैले कमेन्ट व्यापक हिसाबमा त्यहाँ देखेँ। मैले तपाईँलाई भनेको थिएँ कि त्यो एउटा रिपोर्ट मात्रै हो र म चाहिँ जनशक्ति फाउन्डेसनको अध्यक्ष अनि सचिवसँग पनि एउटा अन्तर्वार्ता गर्छु, त्यो अन्तर्वार्ता म तपाईँहरूलाई देखाउँछु भनेर मैले तपाईँलाई अगुवाई भनिसकेको थिएँ। मजाको कुरा के भने, यतिखेर सबैजना सुतिसकेका होलान् हाम्रो पहाडमा, दार्जिलिङमा अथवा डुवर्समा, सिक्किममा, होइन, अधिकांश पहाडी क्षेत्रमा। तर यहाँ चाहिँ यतिखेर मैले किन अन्तर्वार्ता गर्नु पऱ्यो भने, जो चाहिँ अध्यक्ष हुनुहुन्छ पी थापाजी, उहाँ चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ अनि उहाँको अन्डरमा चाहिँ यतिखेर 50 भन्दा पनि धेरै ब्रान्च चाहिँ उहाँको अन्डरमा छ। त्यस कारणले गर्दा छुट्टी हुँदैन, भनेको समयमा निस्कन पाउँदैन। त्यस कारणले गर्दाखेरि पनि मैले उहाँलाई पर्खिनु पऱ्यो, पर्खेर भए पनि तपाईँहरूलाई सूचना दिनुको लागि, जानकारी दिनुको लागि चाहिँ मैले यो अन्तर्वार्ता गर्न जरुरी छ भनेर मैले अहिले मध्य 12 बजे राति मैले अन्तर्वार्ता गरिरहेको छु। यसले के बताउँछ भने कि मान्छे जति नै व्यस्त होस्, जस्तो कि पी थापाजी ब्याङ्कमा काम सकेर पनि उहाँ यो जनशक्ति फाउन्डेसनलाई चाहिँ समय दिनुहुन्छ। अनि के को लागि चाहिँ उहाँले समय दिनुहुन्छ भन्दाखेरि, तपाईँहरूको लागि, जो चाहिँ बेङ्गलोर आउनुहुन्छ कुनै पनि कारणले, चाहे त्यो हेल्थ डक्टर देखाउनु लागि आउनुहोस् अथवा कुनै पनि इभेन्टको लागि आउनुहोस्, होइन, तपाईँलाई बस्नको लागि असुविधा हुन्छ, एयरपोर्टदेखि भेन्यूसम्म कसरी जाने होला केही पनि आइडिया हुँदैन। उहाँहरूले पनि सायद सुरुमा दुःख पाउनुभयो, त्यस कारणले गर्दाखेरि अब उपप्रान्तको मानिस, गोर्खा अथवा नेपाली भाषीहरूलाई चाहिँ दुःख नहोस् भनेर चाहिँ उहाँहरूले एउटा फाउन्डेसन बनाउनु भएको छ, जसको नाम हो जनशक्ति फाउन्डेसन बेङ्गलुरु, जसको अध्यक्ष हुनुहुन्छ उहाँ पी थापा, उहाँलाई पप्पु थापा पनि भन्छ, उहाँ हुनुहुन्छ राहुल शङ्करजी। उहाँहरूसँग चाहिँ अहिले म वास्तविकतामा यो जनशक्ति जुन चाहिँ फाउन्डेसन छ त्यो चाहिँ के हो, अनि यो फाउन्डेसनबाट तपाईँहरूले चाहिँ कसरी चाहिँ बेनिफिट पाउनुहुन्छ त भन्ने बारेमा चाहिँ म कुराकानी गर्नुको लागि 12 बजी रातिसम्म पर्खेर भए पनि म कुराकानी गरिरहेको छु। तपाईँलाई खबर म्यागजिनमा मैले मध्य 12 बजी राति स्वागत गरेँ। सर्वप्रथम म तपाईँलाई आन्तरिक हृदयबाट, सम्पूर्ण संस्था परिवारको तर्फबाट र तपाईँले भनिसक्नु भएको छ आज भारतले विश्वकप पनि जितेको छ, त्यसको पनि सम्पूर्ण देशवासीलाई पनि शुभकामना छ, र साथै तपाईँलाई पनि सम्पूर्ण संस्था परिवारको तर्फबाट एकदमै धन्यवाद छ जनशक्ति भवनमा आफ्नो पवित्र चरण राखिदिनु भएकोमा, र यति सायद लेट नाइट भयो र सायद यसको लागि पनि हामी माफी चाहन्छौँ। होइन, केही छैन, केही छैन, किनभने तपाईँहरूको समय, सहर र गाउँको समय फरक पर्छ। तपाईँहरू त्यसरी नै जीवन चलाउनुहुन्छ, त्यसरी नै अरू राष्ट्रलाई अगाडि बढाइराख्नु भएको छ। अच्छा, एनिवे यो यस्तै हो है, सबैभन्दा पहिला चाहिँ मैले तपाईँले सोध्नुपर्ने हुन्छ कि यो जनशक्ति फाउन्डेसन भने जे छ त्यो चाहिँ के हो, तपाईँले बताइदिनु पर्छ। जनशक्ति फाउन्डेसन बेङ्गलोर एउटा सामाजिक संस्था हो, जसको हामीले जुन उद्देश्य राखेका छौँ, कुनै पनि जात, धर्म, भूभाग केही नछुट्याएर
निस्वार्थ भावले जनमानसको एउटा सेवा गर्नु र सेवा पुर्याउनु र एउटा स्वच्छ स्वस्थ र शिक्षित एउटा समाजको निर्माण गर्नु, समाजमा भएको विभिन्न घटनाहरू हामीले देखिन्छ, विभिन्न कष्टहरू दुःखहरू कष्टहरू देखिन्छ र समाजमा चाहिँ दुई सेक्टरका मान्छेहरू हुनुहुन्छ, एउटा चाहिँ नि मतलब जसले सहयोग गर्न सक्नुहुन्छ र एउटा चाहिँ नि जसले सहयोगको खाँचो छ। जनशक्ति फाउन्डेसन एउटा माध्यम हो जसले चाहिँ सहयोग गर्ने इच्छुकहरूलाई चाहिँ नि सहयोगको खाँचो हुनेलाई चाहिँ जोड्ने एउटा माध्यम मात्रै हो। अच्छा, यो किन बनाउनु पर्यो तपाईँले यो जनशक्ति फाउन्डेसन चाहिँ? जब तपाईँले भनिसक्नु भएको छ, जब हामीहरू सुरुवातमा आयौँ, हामीले नि मतलब धेरै समस्याहरू बेङ्गलोरमा देख्यौँ। एउटा त भयो मतलब लिगलको समस्याहरू हुन्छ, अनि अर्थात् अनि हेल्थ केयरको भयो, धेरै मान्छेहरू मतलब बेङ्गलोरमा आउनुहुन्छ, यहाँ हस्पिटलहरू राम्रो छन् भनेर, अनि यहाँ एजुकेसन सेक्टरहरू राम्रो छन् भनेर, तर यहाँ आइसकेपछि धेरै उहाँहरूलाई समस्याहरू हुने गर्छ, गाह्रो हुने गर्छ, र अनि कोही न कोही यहाँ हाम्रो कल्चरहरू पनि देख्नुभयो भने आस्ते आस्ते धेरै नानी केटाकेटीहरू मतलब हाम्रो सम्पूर्ण परिवारहरू यतातिर धेरै आस्ते आस्ते सिफ्टिङ हुँदैछन्, नानी केटाकेटीहरू पनि यहाँ जन्मिँदै हुनुहुन्छ, र कोही न कोही सायद त्यो संस्कृति पनि कतै आउँदो संस्कृति पनि लुप्त हुने हो कि भनेर चाहिँ संस्कृति पनि बचाउनु छ हामीलाई, अनि धेरै मतलब हाम्रो यहाँ आर्टिस्टहरू कलाकारहरू पनि हुनुहुन्छ, उनलाई पनि प्रमोट गर्ने र उनको कलालाई चाहिँ नि सबैको सामने राख्ने इत्यादि धेरै उद्देश्य हामीले लिएर मतलब यो संस्था खुलेको हो। र स्पेसली विशेष गरी मतलब यस्तो मान्छेहरू हामीले देख्छौँ बेङ्गलोरमा जो मेडिकल ट्रिटमेन्ट गराउन आउनुहुन्छ, उहाँहरूसँग मतलब उहाँहरूलाई थाहा हुँदैन, मतलब डक्टरले रेकमेन्ड गरेको हुन्छ तपाईँहरू बेङ्गलोर जानुहोस् भनेर, तर कहाँ जाने कहाँ बस्ने त्यो एउटा ठुलो समस्या हुन्छ। अलरेडी उहाँहरू बिमारी भइसकेको हुनुहुन्छ, धेरै टेन्सन प्रेसर हुन्छ, त्यसको माथि डक्टरले रेकमेन्ड गरेपछि त्यो टेन्सन अझै झन् बढ्ने गर्छ। र हामी चाहिँ एटलिस्ट यस्तो होस् कि बेङ्गलोरमा जनशक्ति फाउन्डेसन छ अरे र सङ्कट परेको बेलामा चाहिँ सम्झिनु पर्ने हो भनेपछि एउटा मान्छेको विश्वास जितेपछि ताकि उनको पनि अलिक भएको टेन्सन र प्रेसर कम्ती होस्, त्यसमा चाहिँ नि हामी चाहिँ मतलब त्यही निरन्तर काम गरिरहेको छौँ। अच्छा, यसले चाहिँ जुन चाहिँ छ तपाईँहरूको जनशक्ति फाउन्डेसन, यसले अलिकति स्पष्ट पाराले हजुर छुट्याएर तपाईँले विस्तारमा बताइदिनुहोस्, हतार नगर्नुहोस् होइन, खासमा यसले गर्छ चाहिँ के? अब हामीले भनिसक्यौँ समाजको विभिन्न सेक्टरमा, अब जस्तो बेङ्गलोरमा मान्छेहरू आउनुभयो, कसैले अब जब गर्नुहुन्छ, उहाँहरूले चाहिँ सेलेरीहरू भेट्नु हुँदैन, अनि त्यो चाहिँ हाम्रो नोटिसमा उहाँहरूले ल्याइदिनुहुन्छ, सर हामीले त काम गरेको हामीले सेलेरी पाएको छैन मैले भनेर, अनि हामीहरू त्यहाँ गइन्छ, गइसकेपछि चाहिँ उहाँहरूलाई त्यो मतलब अगर लिगली करेक्ट हुनुहुन्छ भने चाहिँ सेलेरी नदिएको कारणहरू के हो त्यसलाई हामीले चाहिँ उजागर गरेर चाहिँ उनको सेलेरी दिलाउने काम गर्छ। नेपाली भाषी अथवा हाम्रो समुदायका मानिसहरू बेङ्गलोरमा आएर काम गर्छन् हजुर, उनीहरू चाहिँ विभिन्न ठाउँहरू कुनै पनि सेक्टर होटलमा होस् सेलुनमा होस् कुनै ठाउँमा काम गर्छन् हजुर, अनि उनीहरू चाहिँ अब भरोसाले त्यहाँ यति सेलेरी पाउँछ भनेर काम गरिरहेका हुन्छन् होइन हजुर हजुर, अनि तर पछिबाट उनीहरूले धोका पनि त्यतिखेर चाहिँ तपाईँले हेल्प गर्नुहुन्छ हजुर हजुर। त्यसपछि अनि अर्को भयो मतलब हेल्थ केयरको सेक्टरमा बेङ्गलोरमा धेरै घटनाहरू चाहिँ तपाईँले देख्नुहुन्छ, कोही सुसाइड गरेर बित्नुभयो अरे, कोही एक्सिडेन्ट भएर बित्नुभयो अरे, उहाँको चाहिँ नि अब यहाँ अन्तिम संस्कार गर्नुपर्ने अरे, या उहाँको डेड बडीहरू गाउँ पठाउनु पर्ने अरे, परदेशको मा त्यो मान्छेलाई थाहा हुँदैन असलमा गर्नुपर्ने के हो, लिगल प्रोसिजरहरू के हो भनेर चाहिँ त्यसमा चाहिँ हामीले उहाँलाई एसिस्ट गर्ने जति सकिन्छ फिनान्सियल नन फिनान्सियल तरिकाले चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने काम पनि हामीले चाहिँ गरिरहेका छौँ। बेसिकली चाहिँ त्यो हजुर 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 मतलब मानव सेवा विभिन्न हजुर, अनि ब्लड डोनेसन भयो, जस्तो अब के भन्छ कहिले कहिले हस्पिटलमा चाहिँ बिमारीहरू आएर एडमिट हुनुहुन्छ र उहाँहरूलाई युनिट्स धेरै युनिट्सको ब्लडको खाँचो हुन्छ, अब परदेशमा नयाँ ठाउँमा आइसकेपछि उहाँहरूलाई पनि थाहा हुँदैन कि झप्पै मान्छे कहाँबाट निकाल्नु भन्ने, अनि हामीहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ, हाम्रो त्यो ठुलो एउटा नेटवर्किङ छ, अनि त्यो ब्लड डोनेसन भयो, स्वच्छ भारत भयो, अनि यस्तो विभिन्न माध्यमदेखि चाहिँ हामीले चाहिँ समाजको हर वर्गलाई सेवा पुर्याइरहेको छौँ। अच्छा, थाहा छ, मलाई एक दुईवटा घटना बताउनुहोस् कि जस्तो कि तपाईँले यो फाउन्डेसन सुरु गर्नुभयो त्यसमा चाहिँ मानिसहरूले कसरी कसरी दुःख पाउँदो रहेछन्, कुन कुन सेक्टरमा त्यो दुःखको निजहरू कस्तो हुँदो रहेछ अलिकति बताइदिनुहोस् न, किनभने तपाईँले सर्भिस दिइरहनु भएको हजुर हजुर, कस्तो कस्तो ठाउँमा चाहिँ तपाईँले सर्भिस दिनुभयो? हामीले त विशेष गरी मतलब यस्तो मतलब धेरै सेक्टरहरू भनौँ, स्पेसली त अघि भनिसकेको छु जुन मतलब हेल्थ केयरको जो मेजर हामीले देख्छौँ, एउटा त लिगल भयो, एउटा चाहिँ नि हेल्थ केयर भयो। लिगल लिगल भन्नाले कस्तो किसिमको माने प्रब्लम हुँदो रहेछ हाम्रो बाहिरबाट हजुर हजुर, जस्तो यहाँ बाहिरबाट यहाँ मान्छेहरू आउनुहुन्छ, या मतलब कसैले मतलब केही पुलिस केसहरू हालिदिन्छन्, अब उनीहरू मान्छेहरू सही हुनुहुन्छ, सही हुँदाहुँदा पनि अब चाहे यता लोकलले हो, सायद हामी अल्पसङ्ख्यकमा भएर होला या हामीलाई हेपेर होला, चाहिँ उहाँहरूले चाहिँ अब लिगल पनि उहाँले नोटिसहरू पठाउने गर्नुहुन्छ,
त्यसपछि चाहिँ हामीहरू गएर त्यसपछि चाहिँ हामीले कानुनी प्रक्रियालाई चाहिँ त्यसलाई फाइटिङ गर्ने कामहरू गर्ने गर्छौँ। हजुर, जस्तो कि अब कहिलेको मान्छेहरू कुनै पनि केसमा मतलब उनीहरू इन्भल्भ हुनु हुँदैन, तर चाहिँ कोही न कोही चाहिँ ऊ केसमा इन्भल्भ हुनुहुन्छ अरे भनेर चाहिँ त्यो खालको गलत त्यस्तो खालको माने घटनामा तपाईँले काम गरिसक्नु भएको छ। हजुर हजुर, एउटा घटनाको बारेमा बताउनुहोस् न। जस्तो के अरे आसामदेखि पनि यस्तो एउटा केस आएको थियो, अनि त्यसमा चाहिँ नि उहाँलाई चाहिँ नि मतलब लिगल रूपमा चाहिँ नि अनि आसामदेखि एउटा भयो, अनि त्यसपछि एउटा नर्थ बेङ्गलदेखि पनि आएको थियो। अन्त उहाँ चाहिँ कहाँ नोटिस पठाइसकेको थियो उनलाई, अनि इभन पुलिसले पनि पुलिसले लिएर त्यो चोरीको केसमा अनि कसैले चाहिँ त्यो लोकल तरिकाले कहिले अब मतलब केही इन्स्ट्रुमेन्ट चोरी भयो या केही सामान चोरीहरू भयो भनेर चाहिँ उनलाई चाहिँ अब पुलिसले चाहिँ सिधै आएर झप्पै समात्र लिएर गएको थियो। त्यसपछि पछि जब चाहिँ हामीले जब कानुन रूपमा फाइटिङ गऱ्यौँ त्यो थाहा भयो कि चाहिँ त्यो मतलब उहाँ चाहिँ सही हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ गलत आरोप लगाएको थियो। यदि तपाईँहरू नभएदेखि चाहिँ के हुन्थ्यो त त्यो? सायद त्यो त बहुत डिफिकल्ट हुन्थ्यो होला उहाँलाई पनि, या गाउँघरको मान्छेलाई पनि, जो परिवारहरू उहाँ हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै गाह्रो हुन्थ्यो। अब नानी केटाकेटी बेङ्गलोरमा हुनुहुन्छ अरे र उहाँ चाहिँ आज पुलिसमा अलरेडी पुलिसले लगाएर राखेको छ अरे भनेपछि त्यो डेफिनेटली सबैलाई एउटा स्ट्रेस प्रेसर त हुन्छ नि अटोमेटिक। हजुर हजुर, दर्शकले तपाईँलाई एउटा कुरा बताउँ, स्पष्ट कुरा आयो कि बेङ्गलोरमा आएर कहीँ कसरी एउटा केही काम गरिरहेका छन् र त्यहाँ चाहिँ घरको मालिकले अथवा कम्पनीको मालिकले चोरीको आरोप लगायो, त्यतिखेर चाहिँ के गर्ने, कहाँ जाने त? अब म त के अरे निर्दोष छु, तर मैले भन्ने चाहिँ कहाँ? यस्तो समस्या सायद यो बेङ्गलोरमा धेरै भइरहेको होला। यदि कसैलाई पनि यस्तो खालको घटना भइरहेको छ भने त्यसको निम्ति सोझोभन्दा पनि सोझो सम्पर्क गर्ने ठाउँ चाहिँ जनशक्ति फाउन्डेसन हो। उहाँले अलरेडी यस्तो बारेमा काम गरिसक्नु भएको छ। हुनु त बेङ्गलोर यस्तो स्टेट हो कि जहाँबाट नेपाली भाषी अथवा नेपालबाट पनि भारतको विभिन्न प्रान्तका नेपाली भाषीहरू पनि गोर्खाहरू पनि यहाँ आएर आफ्नो कामहरू गर्छन्, कामको खोजीमा आउँछन्, जीवन चलाउनको निम्ति आउँछन्, तर काम गर्दै गएपछि विभिन्न किसिमको कम्प्लिकेसनहरू सुरु हुन्छ। तर त्यतिखेर कुनै पनि समस्या भयो भने चाहिँ लड्दा कसरी लड्ने त? एक्लै लड्दाखेरि त माने त्यसलाई त्यो हिसाबले त लिँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसन चाहिँ चाहियो। त्यो अर्गनाइजेसन चाहिँ हाम्रो जनशक्ति फाउन्डेसन हो। तपाईँले सम्पर्क गर्नुभयो भने उहाँहरूले त्यसको कुराहरूको समाधान गर्नुहुन्छ आशा म। हजुर हजुर, राहुल सर, अनि तपाईँले भन्नुभयो अझै पनि दुई तिनवटा इस्युजहरू, जस्तो कहिले कोही बिमारीहरू अब आउनुहुन्छ उहाँलाई चाहिँ नि मेडिकल ट्रिटमेन्टको लागि चाहिँ नि धेरै रुपियाँ पैसाको खाँचो हुन्छ, अनि चाहिँ नि उहाँहरूसँग सफिसियन्ट फन्ड हुँदैन, अनि त्यसपछि चाहिँ नि हामीहरूसँग पनि उहाँले सहयोगको अपिल गर्नुहुन्छ, अनि चाहिँ नि हामीहरूले उहाँलाई चाहिँ जति पनि सकिन्छ हाम्रो मेम्बरदेखि होस् या उहाँको भिडियोहरू बनाएर अनि उहाँलाई चाहिँ हामीले सोसल पर्मिसन लिएर त्यसलाई चाहिँ हामीले सार्वजनिक गर्छौँ र सार्वजनिक गरेर चाहिँ उहाँहरूलाई फन्ड रेज क्राउड फन्डिङ। हजुर, एकदम हाम्रो त्यो अभिषेकज्यू भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ दार्जिलिङबाटै हुनुहुन्थ्यो, अनि उहाँलाई हामीले लगभग 1.5 लाख रुपियाँ उठाएर दिएको। अहिले चाहिँ यस्ता धेरै केसेसहरू अहिले लुपमा चलिरहेको छन्, उनको लागि फन्ड इभन इजरायलदेखि होस् विभिन्न ठाउँदेखि चाहिँ फन्डहरू हामीले कलेक्ट गरिरहेको छौँ। त्यो चाहिँ यो त निरन्तर मतलब भइबस्ने गर्छ हाम्रो संस्थामा। कोही अब कसैको घर मतलब कोही डेथ भयो अरे घर जाने रुपियाँ पैसा पनि हुँदैन उहाँहरूसँग, बगत हामीले चाहिँ उहाँहरूलाई टिकट काटेर पनि उहाँलाई चाहिँ घर पठाउने काम पनि गरिरहेको छ। ओके, अच्छा, सबभन्दा पहिला चाहिँ के भने मान्छेलाई चाहिँ एक दुईवटा यस्तो हुन्छ, अहिले चाहिँ विभिन्न किसिमको अर्गनाइजेसन त त्यस पनि बङ्गलोरमा धेरै अर्गनाइजेसन त होलान् होइन, तर विश्वसनीयताको लागि चाहिँ मान्छेले विभिन्न किसिमको क्वेसनहरू गर्छ। अच्छा, यो तपाईँहरूले जुन चाहिँ भवन बनाउनु भएको छ कसरी बनाउनु भयो अनि यो कसरी रहनुहुन्छ? जस्तो म आएँ यहाँ, तपाईँले मलाई नि शुल्क रूपमा बेड दिनुभयो, रुम दिनुभयो, बसेँ म आरामसे, म किचनमा गएर पकाइ खानु सक्छु होइन, अनि गएर म त पैसा पनि दिन्न तपाईँहरूलाई, मलाई त तपाईँले एकदमै फ्री भन्दा पनि फ्री सर्भिस दिनुभयो, तर यहाँ त बिजुलीको पनि पैसा लाग्छ, पानीको पनि पैसा लाग्छ, रेन्ट लाग्छ, कसरी म्यानेज गर्नुहुन्छ? त्यो एकदमै यसको क्रेडिट जान्छ हाम्रो लिडरहरूलाई, हाम्रो जति पनि लिडरहरू हामीसँग जोडिनु भएको छ, जति पनि मेम्बरहरू जोडिनु भएको छ, जति पनि हाम्रो मेम्बर जसले लिनुभएको छ, एक नम्बर त जो पनि हाम्रो जनशक्तिको जनशक्तिमा जुन वर्किङ जो हाम्रो कमिटीका भाइस प्रेसिडेन्ट जेनरल सेक्रेटरी हुनुभयो, भाइस प्रेसिडेन्ट हुनुभयो, हाम्रो
बेङ्गलोरमा विभिन्न ठाउँ ठाउँमा हामीले चाहिँ कमिटी फर्म गरेको छौँ एरिया एरियामा, त्यो कमिटीमा पनि प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ, त्यो लगभग मतलब 150 जना चाहिँ नि हाम्रो एक्टिभ लिडरहरू हुनुहुन्छ विभिन्न ठाउँमा, अलमोस्ट हामीले पुरा बेङ्गलोर नै हामीले मतलब कभर गरेको छौँ भन्न सकिन्छ। अनि उहाँहरूले चाहिँ नि मतलब फिनान्सियल सपोर्ट गरिरहनु भएको छ र सायद धेरै मेम्बरहरू पनि हामीसँग जोडिनु भएको छ, अनि उहाँहरूले चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ र हामीले चाहिँ एउटै कुरा भन्छौँ, आएसम्म कसैको एक रुपियाँ खाएको छैनौँ र भविष्यमा पनि खाने छैनौँ, रुपियाँ पैसाको मामा हामीहरू एकदमै ट्रान्सपरेन्ट छौँ। कसैलाई पनि लाग्छ कि हामीले कसैको एक रुपियाँ एक पैसा पनि अगाडि खाएको छौँ भनेपछि सार्वजनिक जग्गामा उहाँले हामीले बोलाउन सक्नुहुनेछ, हामी पनि सार्वजनिक जग्गामा जवाब दिनेछौँ। अनि चाहिँ सबै मेम्बरले चाहिँ जो पनि इच्छुक हुनुहुन्छ र निस्वार्थ भावले कुनै प्रकारको स्वार्थ नराखी हामीले जसलाई पनि मेम्बरसिप दिलाइन्छ एउटै कुरो भनिन्छ, कुनै स्वार्थ लिएर नआइदिनु होला अनि निस्वार्थ भावले मानव सेवा गर्ने निम्तिले तपाईँ चाहिँ आइदिनुहोस् भनेर हामीले भनिन्छ। जबरजस्त जनशक्ति खोलियो सायद तपाईँलाई गर्व पनि हुन्छ होला यो सुनेर, धेरै सर संस्थाहरू आफ्नो जातिको नाममा धर्मको नाममा भूभागको नाममा बनाएको पनि हुन्छ, तब धेरै सस्टेन गरेको पनि सायद देखिन्न, म अर्कालाई क्रिटिसाइज गर्न खोजेको पनि होइन, तर जनशक्ति मतलब विभिन्न जाति विभिन्न धर्म विभिन्न भूभागलाई हामीले चाहिँ साथ लिएर हामी चाहिँ अहिले दिन प्रतिदिन सानो एउटा परिवार यति बृहत् भइसकेको छ, अनि यो चाहिँ हाम्रो लिडरले गर्दा आज जनशक्ति भवन जुन तपाईँले भनिसक्नु भएको छ जुन चलिरहेको छ, हाम्रो एउटा त लिडरको सेक्रिफाइसले गर्दा र अर्को चाहिँ जति पनि मेम्बरहरू जोड्दै जानुभएको छ उहाँहरूले पनि फिनान्सियल रूपमा चाहिँ सबैले मेम्बर होस् लिडर होस् सबैले चाहिँ फिनान्सियल सपोर्ट पनि गरिरहनु भएको छ हर महिना ECSको माध्यमदेखि, मतलब उहाँले चाहिँ भन्नुहुन्छ कि म पनि ल जति पनि एक्सपेन्सेसहरू छ यसमा म पनि एउटा भागीदारी कन्ट्रिब्युट गर्न गर्छु भनेपछि चाहिँ उहाँहरूको चाहिँ थ्रु ECS मतलब मन्थली जति पनि सक्नुहुन्छ उहाँले चाहिँ हामीले भन्न सक्नुहुनेछ, हामीले चाहिँ रेजिस्ट्रेसन प्रक्रिया प्रोसेस गरेपछि त्यो चाहिँ मतलब उहाँको फिनान्सियल सपोर्ट सुरु भइहाल्छ। ओके, राहुलजीसँग कुरा गर्छु म। हजुर, अच्छा सुनौ, उहाँले त बताउनु भयो कि यस्तो, तर अब तपाईँहरूको जति 100-150 कतिजना तपाईँहरूको सदस्यहरू छन् हजुर जसले चाहिँ मन्थली कन्ट्रिब्युसन गर्छ त्यस कारणले गर्दा यो भवन चलाइरहनु भएको छ, मैले यसो हेर्दाखेरि यहाँ दुईवटा रुम छ, उतापट्टि 3 बस्न सक्छ, यता 2 बस्न सक्छ, 5 बस्न सक्ने छ, अनि यहाँ अफिसहरू छ, तर मान्छेको अपेक्षा छ अब उपरान्त चाहिँ तपाईँहरूमा चाहिँ बढ्ता हुन्छ के, अब यो हाम्रो भिडियो सार्वजनिक हिजै मात्रै मैले एउटा रिपोर्ट गर्ने बित्तिकै यति बेसी मान्छेहरूले तपाईँहरूको सम्पर्क गरी मान्छेले त दुःख त अनेक ठाउँबाट पाइरहेको छ, उनीहरूको लागि चाहिँ एउटा आशा होइन एउटा भरोसा भइरहेछ यो अहिले तपाईँहरूको जनशक्ति फाउन्डेसन तपाईँलाई निरन्तर सम्पर्क गर्न सक्छ होला, तर तपाईँहरूले चाहिँ इफोर्ट चाहिँ गर्नुसक्छ 5 होइन, त्यो पनि अब यहाँ आएपछि कोही महिना दिनको लागि ट्रिटमेन्टको लागि बस्न सक्छ अथवा हप्ता दिनको लागि बस्न सक्छ, यो त पर्याप्त भएन क्या तपाईँहरूलाई होइन, यसलाई पर्याप्त बनाउनु जस्तो 10 जस्तो रुम होइन अथवा 5 जस्तो रुम बनाउनु पर्ने किसिमको, किनभने स्टेटमा बस्नु भएको छ अनि यो वर्ल्ड वाइड तपाईँहरूको प्रचार प्रसार भइरहेको छ, अनि वर्ल्ड वाइड प्रचार प्रसार हुँदा वर्ल्डभरिको मान्छेहरूले दुःख पाएको मान्छेहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्छ, तर सम्पर्क गर्दा चाहिँ तपाईँहरूलाई पर्याप्त सेवा पुऱ्याउन सक्नुहुन्न, कतिलाई तपाईँले अब यहाँ अहिले त हामी यहाँ पनि छ उता पनि छ, अब तत्कालै भोलि तपाईँलाई कल गरेर मलाई चाहियो भने त तपाईँले सेवा दिन सक्नुहुन्न, उनीहरू त निराश हुन्छन्, त्यसको मतलब के हो भने तपाईँलाई यो संरचना बढाउनुको लागि चाहिँ पर्याप्त मात्रामा अझै आवश्यकता छ भन्ने कुरा मैले थाहा पाइरहेको छु। हजुर, यसलाई के गर्नुहुन्छ, यसलाई कसरी बढाउनुहुन्छ? हाम्रो अहिले प्लानिङ चल्दैछ, जस्तो कि थापा सरले भनिसक्नु भएन, हामीले अब स्टेप टु स्टेप काम बढाउँदै जाँदैछौँ र हाम्रो अब नजरमा अब हामी छिटै नै एउटा फुल बिल्डिङ लिने हाम्रो विचार चल्दैछ। अनि बिल्डिङ लिनु लागि त तपाईँलाई त पैसा चाहिन्छ नि? हजुर, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? हामीलाई फन्ड चाहिएको छ र अरू अहिले हामीसँग जोडिनको लागि पनि थुप्रै अब मान्छेहरू पनि चाहनु भइरहेको छ, तर हामी पनि उहाँहरूसँग पुग्न पाएको छैनौँ होइन, र कतिवटा कल आइरहेको छ र हामी अब एकछिन पछाडि भन्छौँ पनि एउटा हामी बृहत् सांस्कृतिक कार्यक्रम पनि एउटा गर्न लागेका छौँ र त्यो डोनेसनमा पनि अगर यो भयो भने झनै राम्रो हुन्छ कि हामी जुन अगाडिको जुन एउटा ठुलो बिल्डिङ लिने मतलब एउटा यसको मतलब यो हो कि तपाईँले कुनै पनि कार्यक्रम गरेर माने सिङ्गर बोलाएर को बोलाएर एउटा कार्यक्रम गर्नुहुन्छ त्यसको निस्केको पैसाले चाहिँ यसलाई बढाउनुहुन्छ? त्यो पनि बढाउने सोचमा छौँ र अझै पनि हामीसँग थुप्रैजना जोडिन चाहनु हुन आँट्नु भएको छ र अनि मिसन 1000 भन्ने एउटा हामीले क्याम्पेन चलाउँदैछौँ जसमा कि अहिले 300-400 मेम्बर जोडिसकिनु भएको छ र मिसन 1000 भइसकेपछि चाहिँ हामी अझै थुप्रै जस्तो कि एउटा फुल बिल्डिङ लिने त्यहाँबाट एम्बुलेन्स लिने हाम्रो एउटा प्रक्रिया चल्दैछ। ओके,
यसको बारेमा तपाईँले अलिक विस्तृत रूपमा बताइदिनुहोस् न। माने यस्तो छ, मैले तपाईँलाई किन सोधिरहेको छु भने, मैले अहिले यो भिडियो गर्दाखेरि चाहिँ के हुन्छ भने मान्छेले धेरै किसिमको अपेक्षाहरू गर्छ, हजुर होइन, तपाईँलाई समस्या हुनसक्छ, भोलिको दिनमै समस्या हुनसक्छ, किनभने अब तत्कालै पाँचजना मान्छेले पाँचवटा ठाउँबाट तपाईँलाई कल गर्यो, मलाई तपाईँको सुविधा चाहियो भने त तपाईँले सुविधा दिन सक्नुहुन्न, हजुर करेक्ट करेक्ट होइन, हजुर। त्यस कारण तपाईँको त यो संरचना बढाउनु पर्ने हुँदो रहेछ, त्यसको लागि चाहिँ कस्तो प्लानिङ तपाईँहरूको? हजुर, जस्तो भर्खरै राहुलजीले भनिसक्नु भएको छ, अहिले चाहिँ हामीले एउटा मिसन 1000 भनेर एउटा क्याम्पेन लिएर चलेको छौँ, अर्थात् 1000 फिनान्सियली सपोर्ट गर्ने मान्छे हामीसँग जोडिनु भयो भने हामीले एउटा ब्याकएन्ड क्यालकुलेसन गरेको छौँ, जो एउटा डल्लै बिल्डिङको जति पनि एक्सपेन्सेस आउँछ त्यो हामीले बेयर गर्न सक्छौँ। त्यो चाहिँ बेङ्गलोरभित्र बस्ने मान्छेले मात्रै गर्नुपर्छ कि बाहिरबाट पनि गर्नुपर्छ? त्यो चाहिँ फिनान्सियल सपोर्ट कुनै पनि विश्वको कुनै पनि ठाउँमा अलिक फेरि फिनाल मतलब एज पर लिगल रूप विदिन इन्डिया, मतलब विदिन इन्डियादेखि छ नि, किनभने अटोमेटिक पैसा काटिने सिस्टमको लागि कतिवटा कानुनी प्रक्रियाहरू छन्, एफसिआरको लाइसेन्सहरू भयो, त्यो चाहिँ नि अहिले चाहिँ नि विदिन इन्डिया कसैले पनि सपोर्ट गर्न सक्नुहुन्छ कुनै पनि ठाउँदेखि किन नहोस्। यस्तो धेरै मेम्बरहरू देखिन्छ जो मतलब दार्जिलिङदेखि पनि आउनुहुन्छ, नर्थ इस्टदेखि पनि आउनुहुन्छ, यहाँ कति दिन बसेर जानुहुन्छ, मतलब त्यसपछि पनि उहाँहरूले चाहिँ अझै पनि पैसा उहाँहरूको काटिरहेको छैन हर मन्थ। अनि चाहिँ 1000 जुन राउजीले भन्नुभयो, 1000 मान्छेलाई जोडिसकेपछि चाहिँ अनि त्यो जुन तपाईँले बिल्डिङको कुरा गर्नुभयो र धेरैभन्दा धेरै मान्छेलाई सेवा पुऱ्याउने हाम्रो एकदमै भित्रदेखि नै अन्तर आत्मादेखि नै त्यो इच्छा छ हामी सबैको, र अहिले भर्खरै यो मतलब बिरुवा रोपेको भनौँ यसलाई, र आउँदो समयमा यसलाई यस्तो बनाउने हो कि सबैले चाहिँ एकपल्ट याद गरून् कि संस्था भनेको यस्तो हुँदो रहेछ, बेङ्गलोरमा चाहिँ नि खुट्टा हालेपछि चाहिँ जनशक्तिलाई चाहिँ सम्झिनु पर्दो रहेछ अरे भनेर चाहिँ नि मतलब कुनै प्रकारको कमी नहोस्। फोन आइसकेपछि तपाईँले जस्तो भन्नुभयो, फोन आइसकेपछि हामीले चाहिँ सर्भिस दिन सकौँ, सेवा दिन सकौँ, त्यो हाम्रो एकदमै हाम्रो प्रायोरिटीमा छ, र यसलाई डे बाई डे चाहिँ नि मतलब जब एकपल्ट हामीसँग मेम्बर जोडिसक्नुहुन्छ, अहिले त्यो समयको कमी पनि हामीसँग छ, त उहाँहरूले धेरैजना जान मान्छेलाई हामीले बोलाउनुहुन्छ र हामीमा पुग्न पाएको छैनौँ, र छिटोभन्दा छिटो चाहिँ नि त्यो सबै मेम्बरहरूलाई हामीले जोडेर चाहिँ नि त्यो पनि हामीले कम्प्लिट गर्नेछौँ। यो मिसन तपाईँहरूको 1000 जुन चाहिँ छ, हजुर हजुर हजुर, त्यसको बारेमा अलिक बताउनुहोस्। अनि यसमा चाहिँ हामीले अलिक के देख्यौँ भनेपछि, कहिले कहिले हामीलाई फोन आउने गर्छ, तपाईँले हेर्नुभयो भने लगभग 2 सेक्टरका मान्छेहरू बेङ्गलोरमा धेरै हुनुहुन्छ। एउटा हुनुहुन्छ जो मतलब सर्भिस इन्डस्ट्रीमा मतलब चाहेको रेस्टुरेन्ट ब्युटी हजुर सर्भिस हजुर ब्युटी पार्लर रेस्टुरेन्टतिर काम गर्नुहुन्छ, नर्मली उहाँहरूको मङ्गलबार बुधबार लगभग छुट्टी हुने गर्छ ब्युटी पार्लर रेस्टुरेन्टहरूमा काम गर्ने, अर्को चाहिँ इन्डस्ट्रीतिर काम गर्ने, अनि मतलब कुनै प्रकार गभर्मेन्ट जबतिर हुने उहाँहरूको चाहिँ आइतबार छुट्टी हुने गर्छ। तर कुनै पनि घटनाहरू अनि मतलब यो मङ्गलबार बुधबार पारेर र आइतबार पारेर आउँदैन, अनि घटना कतिखेर पनि हुनसक्छ, अनि हामीले चाहिँ एउटा स्पेसलाइज्ड फिल्ड अफिसर राख्न आँटेको छौँ, हामीले अहिले सेवा पुऱ्याइरहेका छौँ, मतलब हामीसँग यति धेरै मतलब पुलिस केसहरू आइबस्छ, हाम्रो ह्युमन राइट्सको टिमहरू हुनुहुन्छ, पुलिस केसहरू डे बाई डे हामीले निप्टाइरहेको छौँ, एउटा चाहिँ स्पेसलाइज फिल्ड अफिसर हामीले राख्न आँटेको छौँ, अर्थात् मतलब कसैले पनि हामीलाई फोन गर्नुभयो अरे यस्तो ठाउँमा यस्तो घटना घट्यो अरे, या कोही बाहिरदेखि आउँदै हुनुहुन्छ अरे उनलाई चाहिँ हस्पिटलमा लगेर ट्रिटमेन्ट गर्नु पऱ्यो अरे भनेपछि हाम्रो एकजना चाहिँ स्पेसलाइज्ड उहाँ चाहिँ एभाइलेबल रहनुहुन्छ, अनि चाहिँ दिनभरि उहाँको सेवामा बिहानदेखि लिएर बेलुकासम्म चाहिँ मतलब उहाँ चाहिँ एज ए जनशक्तिकै एक प्रकारको इम्प्लोइ टाइप दिनभरि उहाँले चाहिँ अरू कुनै जब गर्न पाउनु हुँदैन, उहाँको सेलेरी जति पनि हुन्छ त्यो चाहिँ हामीले दिए हुन्छ, त्यो फुल टाइम इम्प्लोइ एउटा छिटो नै हामीले राख्नेछौँ। त्यसपछि एउटा हामीले चाहिँ स्किल डेभलपमेन्टको लागि जस्तो आजभोलि मतलब कोही मान्छे धेरै ब्युटिसियनहरूको कोर्स गर्न खोज्छन्, हेयर ड्रेसरको कोर्स गर्न खोज्छन्, अब त्यस्तै ब्रान्डेडमा गएर गयो भने उहाँलाई 2-3 लाख रुपियाँ दिनुपर्ने हुन्छ लोरियल जस्तो जग्गामा अनि लेक्मीको जस्तो जग्गामा, तर नर्मल जग्गामा गए पनि 30-40 हजार रुपियाँ 50 हजार दिनुपर्ने हुन्छ। हामीले चाहिँ बरु भयो भने निःशुल्क नै उहाँले चाहिँ त्यो स्किललाई डेभलपमेन्ट गराउने, चाहे टेलरिङ होस् या कम्प्युटर होस् या हेयर ड्रेसर होस् ब्युटिसियन होस् त्यो होस्। अनि एउटा चाहिँ जनशक्ति हेल्प डेस्क भनेर चाहिँ हाम्रो सुरु गर्ने प्लानिङ छ, त्यसमा कतिपय हामीले बेङ्गलोरमा देखिन्छ अझै एउटा इस्युज जुन तपाईँले भन्नुभयो, बेङ्गलोरमा बस्नुहुन्छ रेन्टमा नर्मली बस्नुहुन्छ मान्छेहरू, अनि त्यसपछि त्यो रेन्टल एग्रिमेन्टहरूलाई उहाँले रिन्यु गराउनु हुँदैन, अनि त्यसपछि पछि जब त्यो डिपोजिटहरू दिएर उहाँहरू चाहिँ रेन्टमा बस्नुहुन्छ, जब चाहिँ उहाँले रुम छोड्ने बेलामा त्यतिखेर धेरै समस्याहरू पनि अनरले गरेको देखिएको छ, अनि त्यो पैसाहरू फर्काउन खोज्दैनन्, अब हामीसँग पनि त्यो जेहेतु त्यो रेन्टल एग्रिमेन्ट चाहिँ नि लिगल भएको हुँदैन, त्यो एक्सपायरी भइसकेको हुन्छ, अनि त्यसलाई पनि हामीले चाहिँ अवेरनेसहरू गराउने कि तपाईँले चाहिँ जति पनि अगर एक्सपायरी भयो भने फेरि त्यसलाई इमिडिएटली रिन्यु गराउनुहोस्, ताकि हामी पनि कानुनी रूपमा लड्न सक्नेछौँ, त्यो एक्सपायरी भएपछि हामीले पनि कानुनी रूपमा लड्न सक्छौँ, अवेरनेस हजुर अनि चाहिँ हजुर जनशक्ति थपाउनु पऱ्यो, अनि चाहिँ कतिजना मान्छेलाई अब पान कार्डहरू आधार कार्डहरू बनाउन खोज्छन् इच्छुक हुन्छन् तर सिस्टमहरू थाहा हुँदैन के गर्नुपर्ने अरे भनेर चाहिँ, अनि भोटर आइडी कार्डहरू अहिले चाहिँ हामीले अलरेडी बेङ्गलोरमा पनि हामीले सुरु गरिसकेको छौँ, मतलब कतिजना मतलब भर्खरै जसको 18 वर्ष मतलब लाग्नुभयो या अहिलेसम्म भोटर आइडी कार्ड बनाउनु भएको
छैन, उहाँले पनि भोटर कार्ड जब जब इलेक्सनको अगाडि जब भोटर आइडी कार्डको त्यो पोर्टलहरू ओपन हुने गर्छ, अनि एकजना जनशक्ति हेल्प डेस्कबाट चाहिँ सबै सुविधाहरू चाहिँ हामीले उपलब्ध गराउने भनेर चाहिँ त्यो पनि अलरेडी हाम्रो लुपमा छ, त्यो पनि सायद छिटै हुनेछ, चाहे त्यो रेन्टल एग्रिमेन्ट होस् या त्यसको लागि त तपाईँले मान्छे मेन पावर राख्नुपर्ने हुन्छ। हजुर हजुर, मेन पावर राख्ने हुन्छ, त्यो चाहिँ एकजना हामीले चाहिँ जनशक्ति हेल्प डेस्क भनेर सेपरेट काउन्टर नै हामीले सेपरेट मतलब युनिट हामीले मतलब एकजना तपाईँले भन्नुभयो जुन मेन पावर सुरु गर्नेछौँ, जुन जिनिस हामीले गर्न सक्छौँ हामीले गर्छौँ, जहाँ चाहिँ हामीले गाइड गर्न सक्छौँ उहाँ चाहिँ हामीलाई हामीले उनलाई गाइड गर्ने गर्छौँ। अब मेन पावर राख्नुको लागि तपाईँहरू माने सफिसियन्ट छ र तपाईँहरूसँग माने आर्थिक रूपले हजुर सक्षम हुनुहुन्छ, मतलब 1000 मान्छे जोडेपछि चाहिँ त्यो सबै पुरा हुनेछ। 1000 मान्छेको फिनान्सियली कन्ट्रिब्युट गर्ने कति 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 कतिसम्म चाहिँ गर्ने हो क्या उहाँहरूले? त्यो चाहिँ एकजना मान्छेले जस्तो हाम्रो मिनिमम मतलब 200 रुपियाँ पर मन्थदेखि सुरु हुन्छ, त्यसपछि 1000 मान्छेले महिनाको 200, 300, 500, 1000 जसले जति सक्नुहुन्छ आफ्नो आफ्नो मतलब एबिलिटी क्यापेबिलिटी अनुसार। अनि त्यो त कतिसम्म गर्नु पऱ्यो त्यो चाहिँ? त्यो चाहिँ जबसम्म उहाँहरूले चाहनुहुन्छ। ओके। अनि चाहिँ उनले कुनै कारणमा छैन म चाहिँ सक्दिनँ भनेपछि हामीले चाहिँ 2 महिना अगाडि नोटिस दिनुपर्ने हुन्छ, अनि त्यो चाहिँ नि नभए त हामीले अहिलेसम्म जति पनि मान्छे देखेको छौँ कसैले चाहिँ सबैले चाहिँ निरन्तर मतलब गरिराख्नु भएको छ। उहाँले चाहिँ मिसन 1000 भन्ने उहाँहरूको एउटा योजना रहेछ, त्यो योजनामा चाहिँ 1000 मान्छेले चाहिँ महिनामा 200 देखि 1500 होइन 2000, 3000, 4000 जति पनि दिनसक्छ त्यो चाहिँ कन्ट्रिब्युट गरिदियो भने चाहिँ उहाँहरूले एउटा सेटअप गर्नुभएको रहेछ कि अफिसमा एकजना मान्छे राख्ने जो चाहिँ बाहिरबाट जो पनि असुविधाहरू पर्छ उसलाई चाहिँ उसले ह्यान्डल गर्छ, त्यसको लागि मात्रै उहाँले त्यो एउटा सेटअप बनाउनु भएको छ। अर्को चाहिँ किनभने हाम्रो चाहिँ पाहाडबाट जस्तो उदाहरण रूपमा लियो भने हामी दार्जिलिङ लियौँ, दार्जिलिङमा चाहिँ आर्थिक हिसाबले मान्छे सम्पन्न छैन, त्यसरी कमाउनुको लागि बाहिर जान्छ, अन्त बाहिर कहाँ जान्छ? बाहिर भनेको त यहीँ आउँछ कोही होइन, अधिकांश जस्तो यहाँ आउँछ, यहाँ त उनीहरू स्किलसँगै आउँदैन होइन। अन्त यदि बाहिरबाट यहाँ बेङ्गलोरमा काम गर्नुको लागि कोही आयो भने जनशक्तिसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने उहाँले चाहिँ स्किल पनि प्रदान गर्ने भने उहाँहरूको योजना रहेछ। यो दुईवटा चाहिँ मैले थाहा पाएँ, अरू के छ? अनि अर्को चाहिँ एउटा मतलब एम्बुलेन्सको व्यवस्था, एउटा त भयो बिमारीहरूको, हजुर हजुर, एउटा त भयो फिल्ड अफिसर, एउटा भयो स्किल डेभलपमेन्टको, एउटा भयो जनशक्ति हेल्प डेस्क, तिनवटा भयो। अनि अर्को चाहिँ जुन छ एउटा एम्बुलेन्सको, एम्बुलेन्स हेल्पडेस्कले के गर्छ? त्यही जति पनि डकुमेन्टेड छ, यो लिगल डकुमेन्टहरू भयो, आधार कार्ड भयो, प्यान कार्डहरू भयो, उनमा गाइड गर्ने, अनि रेन्टल एग्रिमेन्टहरू रिन्यू गर्नको लागि हामीले अवेरनेस गराउने, कसैलाई अगर तत्काल टिकटहरू चाहिएको छ भनेपछि हामीसँग धेरै मान्छेहरू जडित हुनुहुन्छ जसले चाहिँ तत्काल टिकट पनि प्रोभाइड गर्नुहुन्छ, या त्यस्तो टिकटहरूको पनि मतलब हामीले चाहिँ यहाँबाट मतलब घर जाने आउने टिकटहरू भयो, चाहे ट्रेनको होस् फ्लाइटको होस्, जहाँ पनि हामीले जति पनि हामीले सकिन्छ उहाँलाई चाहिँ हामीले एसिस्ट गर्ने काम गर्ने गर्छौँ। ओके, त्यो भयो, त्यो हेल्प डेस्कदेखि तिनवटा चिज भयो, तिनवटा भयो, फिल्ड अफिसर भयो, स्किल डेभलपमेन्ट, अनि एउटा चाहिँ एम्बुलेन्सको। हामीले चाहिँ एउटा बेङ्गलोरमा एउटा ठुलो जटिल समस्या एउटा के देखेको छ भनेपछि बेङ्गलोरमा मान्छेहरू धेरै बित्नुहुन्छ, मतलब कुनै न कुनै कारणले गर्दा, चाहे यस्तो बिचमा यस्तो सिलिन्डर फाटेर पनि एउटा परिवारको, तपाईँले सायद देख्नुभयो, देख्नु भने सोसियल मिडियामा भएको थियो, पुरा परिवारै उहाँको मासियो रिसेन्टली बित्नुभयो, पुरा परिवारको सबैजना बित्नुभयो। यस्तो धेरै घटनाहरू बेङ्गलोरमा देखिन्छ। अनि जब यहाँ एउटा के चिज देखिन्छ भनेपछि एकदमै गरिब एकदमै दुखित मान्छेहरू जब बेङ्गलोरमा एउटा अन्तिम संस्कार गर्नको लागि पनि लगभग टेन्टेटिभली मतलब 15,000 आसपास चाहिँ भनौँ यसलाई, 15-20,000 आसपास चाहिँ त्यो खर्चहरू हुने गर्छ, जति पनि एम्बुलेन्सको चार्जेसहरू भयो। जस्तो कि कोही एकजना मान्छे चाहिँ यहाँ काम गर्दै थियो, ऊ चाहिँ खस्यो, मरेपछि चाहिँ त्यो लाभारिस बन्छ, त्यसको लागि चाहिँ गर्ने हो, हजुर, त्यसपछि चाहिँ हजुर, त्यसपछि त्यो लास्टलाई जब हामीले अन्तिम संस्कार गर्नको लागि चाहिँ लैन्छ, त्यसपछि त्यो एम्बुलेन्सको चार्जेसहरू भयो, त्यो जलाउने प्रक्रियाको जति पनि प्रोसेसहरू भयो सबै गर्नु त लगभग मतलब टेन्टेटिभली मतलब 15,000 प्लस माइनस त्यो मान्छे हेरेर कसैले त 20,000 पनि चार्ज गर्छन्, कसैले 12-13,000 पनि चार्ज गर्ने गर्छन्। अनि यस्तो पनि देखिन्छ कि एउटा अन्तिम संस्कार गर्ने पैसा धरि उहाँहरूसँग हुँदैन, त्यो एम्बुलेन्सलाई जुन चार्ज पे गर्नुपर्ने हुन्छ त्यो पनि उहाँहरूसँग हुँदैन, जो मान्छेहरू उहाँ गएका हुन्छन् उहाँहरूसँग चाहिँ उहाँहरूले पैसा उठाएर त्यो लास जलाउने कामहरू गर्नुहुन्छ। त्यही भएर चाहिँ हामीले एउटा एम्बुलेन्स चाहिँ हाम्रो यहाँबाट एउटाजना भइसकेपछि चाहिँ त्यो पनि भर भए पनि मुफमा चाहिँ त्यो सेवा पुर्याउने, ताकि त्यसमा जति पनि कोही त्यस्तो कोही डेलिभरी केसेसहरू आयो होस् या त्यस्तो अन्तिम संस्कारको केसेसहरू आयो होस् त्यो हामीले चाहिँ कोही यो त राम्रो छ तपाईँहरूको होइन, त्यसको लागि तपाईँले एम्बुलेन्स आयो त्यसले तत्काल सेवा दिन पाऊँ, हजुर होइन, त्यसको लागि कोही कोही चाहिँ यहाँ मर्छन् होइन, उहाँहरूको मृत्यु हुन्छ र घर लानुपर्ने हुन्छ,
त्यतिखेर पनि त समस्या हुन्छ। हजुर हजुर, त्यसपछि हामीले चाहिँ नि अनि अगर उहाँहरूसँग फन्ड छ भनेपछि त हामीसँग सबै मतलब प्रक्रियाहरू हामीलाई थाहा छ र हामीले चाहिँ नि ओभर द प्रक्रियाहरूमा तपाईँले हेल्प गर्नुहुन्छ। हजुर, हेल्प गरिन्छ, मतलब उहाँको डेड बडीहरूलाई होस् मतलब कहाँ पुऱ्याउनु पर्ने उहाँ चाहिँ पुऱ्याउन सारा प्रक्रिया चाहिँ हामीले चाहिँ गरिदिन्छौँ। इनकेस उहाँहरूसँग फाइनेन्सियली क्यापेबल हुनुहुन्न अरे भनेपछि हामीले चाहिँ सोसियल मिडियाको मार्फतदेखि पनि फन्ड रेज गरेर उहाँहरूलाई चाहिँ जति सकिन्छ अब त्यो त्यसमा त एस्युरेन्स दिन सकिँदैन, जति सकिन्छ त्यो पनि दिएर मतलब एसिस्ट गर्ने काम हामीले गरिराखिन्छ। जस्तो क्राउड फन्ड पनि तपाईँहरू उठाउनुहुन्छ यो मानिसहरूलाई सेवा उपलब्ध गराउनको निम्ति। अच्छा राहुलजी, तपाईँलाई म तपाईँ त फिल्ममा पनि हुनुहुन्छ, मलाई एक दुईवटा यस्तो खालको घटना बताउनुहोस् कि जहाँ चाहिँ तपाईँले काम गर्नुभयो यो हामीले यस्तो यस्तो काम गऱ्यौँ भने त्यस्तो खालको घटना केही। जस्तो कि हामीले एकखेप यहाँ अब दार्जिलिङको पनि एउटा केस भनौँ होइन, यहाँ मतलब दुई तिन यस्ता घटनाहरू त हामीले थुप्रै अब गरेर आइरहेको छ। म एकखेप व्हाइट फिल्डको घटना भन्छु, जब लकडाउनको समय थियो अच्छा त्यतिखेर चाहिँ एकजना बहिनी सुसाइड भएर खस्नु भएको थियो होइन दार्जिलिङ, अहिले सठिक एड्रेस चाहिँ म अहिले भुलेँ, दार्जिलिङ सुसाइड गर्नुभएको रहेछ बहिनीले। सुसाइड गर्दाखेरि चाहिँ उहाँबाट घरबाट पनि कोही आउन सक्नु भएन र यहाँ साथीभाइहरू हुनुहुन्थ्यो होइन, र साथीभाइहरूसँग चाहिँ मतलब हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो र हामी गएर चाहिँ उहाँ पुलिस प्रक्रियाहरू कम्प्लिट गरेर उहाँको डेड बडी पनि जलाउने पनि काम गरियो होइन, त्यो भयो। र अझै पनि थुप्रा केसहरू छन्। अनि एकखेप जुन सरले अघि भनिसक्नु अलिकति त्यहाँनिर भन्नु बिर्सिनु भयो होला सायद, एकखेप चाहिँ आसामको एकजना भाइलाई यस सेन्ट जोन हस्पिटलमा एडमिट गराइएको थियो। अब यति गरिब मान्छे कि उहाँको आसाममा ट्रिटमेन्ट चल्दै थियो र यति गरिब हुनुहुन्थ्यो कि उहाँ अब बेङ्गलोरमा पनि अब एकदमै आसामबाट चाहिँ रेफर गरिदिनु भयो कि बेङ्गलोरै लानुपर्छ नभए मान्छे बाँच्ने कुनै आशा छैन भन्नुभयो। अनि बेङ्गलोरमा डाइरेक्ट उहाँहरू लिएर सेन्ट जोन हस्पिटलमा भर्ना गराउनु भएको थियो। भर्ना गराउँदाखेरि बिल 10 लाख रुपियाँको थियो। अब जोसँग अब खाने धरी पैसा छैन उहाँहरूले 10 लाख कसरी दिने त? अनि कसरी समाधान गर्नुभयो तपाईँ? अनि त्यो चाहिँ हामीले कसरी समाधान गऱ्यौँ भन्दाखेरि उहाँ सरले चाहिँ आसाम सरकारलाई मतलब हाम्रो जनशक्तिको तर्फबाट चाहिँ एउटा लेटर पठाइभयो होइन, आसाम सरकारबाट चाहिँ यस्तो यस्तो जनशक्ति फाउन्डेसन र आसाम निवासी हुनुहुन्छ, यति यति बिल आएको छ, अब यसलाई चाहिँ के गर्ने त भनेर भन्दाखेरि यहाँबाट हामीले लेटर पठायौँ। जब आसाममा लेटर पठायौँ, आसामबाट फेरि बेङ्गलोरमा पठायौँ, बेङ्गलोरमा म र हाम्रो अझै एकजना गणेशजी हुनुहुन्छ उहाँ, हामी गएर चाहिँ यहाँ चिफ मिनिस्टर अफिसको अफिसमा भिजिट गरेर उहाँबाट आसामबाट फ्याक्स आयो, त्यो पेपर लिएर चाहिँ हस्पिटलमा जब गयौँ र डाइरेक्टली उहाँ अब सिएम अफिसबाट बात भएर त्यो पुरा डिस्काउन्ट भइदियो क्या। ओके, 9 लाख हामीसँग पेपर पनि छ होइन, 9 लाख रुपियाँ चाहिँ अब माफ भयो, मतलब जनशक्तिको फाउन्डेसनकै तर्फबाट गएर गराइदिएको। ओके हजुर, एनिवे म दार्जिलिङको भएको कारणले गर्दाखेरि म उदाहरणलाई दार्जिलिङ राखेर कुरा गर्छु है। जस्तो कि मैले दार्जिलिङ भन्ने बित्तिकै चाहिँ दार्जिलिङमा सांसद हुन्छ हजुर राजु, जस्तो राजु विष्ट एकजना सांसद छन् हजुर, जस्तो कि अब यहाँ त नेपालबाट पनि आउँछन्, आसामबाट पनि आउँछन्, विभिन्न वर्ल्डको विभिन्न ठाउँबाट आउँछन्, तर मैले उदाहरणको लागि मात्रै कुरा गरेको कि यस्तो खालको समस्याहरू भयो भने जस्तो मैले सांसदलाई तपाईँहरूसँग कसरी जोड्ने, जनशक्तिसँग कसरी जोड्ने, हजुर कसरी जोड्न सक्छु म जनशक्तिसँग कसरी जोड्ने भन्दाखेरि, जनशक्ति फाउन्डेसनले जस्तो कि अघि थापा सर जनशक्तिले चाहिँ दार्जिलिङको कुनै एउटा इस्यु आयो हजुर होइन हजुर, माने यहाँ एकजना कोही कसैले सुसाइड गर्यो अथवा कोही लास्ट लाभरिस भयो अथवा त्यस्तै तपाईँले भने जस्तो 10 लाख जस्तो हस्पिटलमा छ पैसा तिर्नु सकेन हजुर, तपाईँहरूमा पनि पैसा छैन हजुर, त्यो क्षेत्रको हजुर सांसद अथवा विधायक अथवा कोही पनि होइन अथवा जिटिएको अध्यक्ष कोही पनिलाई सम्पर्क गर्नुपर्ने हुन्छ होला नि त हजुर, त्यसको कस्तो हुन्छ, त्यसको प्रक्रिया कस्तो हुन्छ? प्रक्रिया कसरी भन्दा पनि बोध समस्यामा हामीले दार्जिलिङको सांसदजीलाई पनि इन्फर्म गरेका छौँ, जस्तो कि लास्ट टाइम लकडाउनको समयमा पनि हामीले उहाँलाई बकाइदा लेटर लेखेको थियौँ र उहाँले एक टडक होइन राशन चाहिँ यहाँ हाम्रो जनशक्ति भवनमा लिएर हालिदिनु भयो है हजुर, हामीले उहाँलाई चाहिँ सर यस्तो यस्तो र यत्रो क्षेत्रको दार्जिलिङ क्षेत्रको मान्छेलाई पनि साह्रो गाह्रो परेको छ र हामीलाई चाहिँ यहाँ नेपाली भाषी गोर्खाहरूलाई साह्रो गाह्रो परेको छ र राशनको हामीलाई चाहिँ एकदम आवश्यक छ। त्यसको मतलब त एउटा के भयो भने उहाँले हेल्प गर्नुभयो त्यतिखेर कोरोना कालमा हजुर, दार्जिलिङ इस्युज आयो भने तपाईँ सांसद त्यहाँ त्यो क्षेत्रको सांसदसँग तपाईँले कन्ट्याक्ट गर्नु हजुर सम्पर्क गर्नु, आसामको इस्यु आयो भने आसामको मन्त्री हजुर अथवा गर्नु, नेपालको आयो भने चाहिँ
नेपालको आयो भने अब जति सक्दो सानोतिनो इस्युमा त अब हामी सरकारलाई हामी भन्दैनौँ पनि, किनभने एउटा हामीले जनशक्ति फाउन्डेसन पनि मतलब आत्मनिर्भर बनाएको छौँ भनेको छौँ, जस्तो कि अब कुनै नेताको भरोसा गरेर वा कसैले दिएर जनशक्ति चल्छ भनेर पनि आजसम्म भरोसा गरेको छैन होइन, त्यो हुँदाखेरि चाहिँ अब कुनै नेतालाई दिन्छ दिउन्जेल चल्ला, नदिएपछि त बन्द होइन, तर अनि जति सक्दो सानातिनो कुरामा चाहिँ हामी नै म्यानेज गर्ने गर्छौँ र मेम्बरहरूले पनि दिने गर्छन्, र अघि सरले भनेपछि कुनै पनि समस्या भयो भने सबभन्दा पहिला तपाईँहरूसँग जोडिएको सदस्यहरूबाट समस्याको समाधान गर्ने कोसिस गरिन्छ, र गर्न नसक्ने भएपछि चाहिँ तपाईँहरू सम्पर्क गरिन्छ। कति राम्रो। एनिवे अच्छा, म तपाईँलाई कुरा के गर्छु गर्न चाहन्छु भने, जस्तो कि म दुई दिन जस्तो भएँ यहाँ आएको, अनि म चाहिँ पहिला त थाहा थिएन यति बेसी नेपाली भाषीहरू छन् भनेर, मलाई थाहा पनि थिएन होइन, दार्जिलिङबाट उत्तिकै रहेछ, डुवर्सबाट उत्तिकै रहेछ, आसामबाट उत्तिकै रहेछ, सिक्किमबाट उत्तिकै रहेछ, नेपाल रहेछ, उहाँहरू विभिन्न ठाउँमा काम गरिरहनु भएको छ, तर उहाँहरूलाई जनशक्ति बारेमा थाहा छैन। त्यही अब जस्तो मैले 1,00,000, 2,00,000, 3,00,000 भन्दा पनि बेसी मान्छे चाहिँ होला क्या यहाँ नेपाली भाषीहरू, जो चाहिँ अब थाहा नभएर नजोडेको पनि हुनसक्छ, कोही चाहिँ थाहा भएर पनि भरोसा नगरेर नजोडेको पनि हुनसक्छ, तर जोडिनु चाहिँ जरुरी हो कि भन्ने खालको मलाई चाहिँ फिल भइरहेको छ। उहाँहरूले तपाईँहरूसँग कसरी सम्पर्क गर्ने, के को लागि सम्पर्क गर्ने? अनि एउटा त सबैभन्दा पहिला मतलब कुनै प्रकारको स्वार्थ मतलब नराखिकन उहाँहरू जोडिनु पर्यो कि मतलब मलाई केही चाहिन्छ कि भनेर, त्यो भन्दा नि बढी बरु मैले नै केही दिन सक्छु कि भनेर चाहिँ त्यो इच्छा लिएर चाहिँ उहाँहरू जोडिनु पर्यो। अनि त्यसपछि चाहिँ हामीसँग जोडिनको लागि धेरै प्रकारको लगभग सबै सोसियल मिडियामा हामीहरू छौँ, चाहे फेसबुक होस्, हाम्रो इन्स्टाग्राम होस्, हाम्रो एक्स होस्, अनि त्यसपछि हाम्रो मतलब वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ, नभए हाम्रो मतलब गुगलमा गएर पनि गुगल म्यापमा पनि जनशक्ति भवन भनेर चाहिँ उहाँले सर्च गर्न सक्नुहुनेछ। हामी सबै लगभग डिजिटल प्लेटफर्ममा हामी चाहिँ एभाइलेबल छौँ, हामी चाहिँ त्यहाँ हाम्रो सबै सम्पर्क नम्बरहरू सबै दिएको छ, इभन लोकेसन पनि गुगल म्यापमा गएर तपाईँ हान्नुभयो भने जनशक्ति भवन भनेर टाइप गर्नुभयो भने सिधै यहीँ तपाईँ मतलब पुग्नुहुन्छ। हजुर हजुर। अच्छा, जस्तो कि मैले हिजो रिपोर्ट बनाएपछि धेरैजना मान्छेले मलाई कन्ट्याक्ट गरेँ, अब मैले कतिजनालाई रिपोर्ट रिप्लाई दिने, म त एकजना रिपोर्टर हुँ, सबै मलाई तपाईँहरूको बारेमा जानकारी छैन भने। अच्छा, यस्तो चाहिँ यो अब यो अन्तर्वार्ता हेरिसकेपछि पनि मान्छेलाई विभिन्न किसिमको जिज्ञासा हुन्छ, त्यसको लागि सम्पर्क कहाँ गर्ने? सम्पर्क एउटा त वेबसाइटमा गर्ने होला। हजुर, वेबसाइटमा भयो, अनि त्यसपछि सोसियल मिडिया प्लेटफर्ममा तपाईँहरूको आफ्नो पेज छ? हजुर, पेज छ, जनशक्ति फाउन्डेसन नाम हजुर, त्यहाँ तपाईँलाई मेसेन्जरबाट मेसेज गर्दा पनि हुन्छ। हजुर हजुर। अरू अनि त्यही हाम्रो चाहिँ नम्बर पनि सार्वजनिक गरेको छ, तपाईँ नम्बर पनि बताइदिनुहोस् न। हजुर, त्यो दुइटा नम्बर अहिले चाहिँ हामी तपाईँलाई दिनेछौँ, अनि त्यो नम्बर चाहिँ नि तपाईँले चाहिँ नि हामीले दिनेछौँ, तपाईँले चाहिँ त्यो माथि जब हेडिङमा पनि दिन सक्नुहुनेछ। ओके, त्यसपछि चाहिँ त्यो नम्बर चाहिँ सायद अहिले भन्नु मिल्छ। एउटा नम्बर रहेको छ हाम्रो 7795465308, र अर्को नम्बर भएको छ 8618446014। ओके, यो दुईवटा नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई म एउटा चिज चाहिँ बताउँछु, अनावश्यक कुराहरूमा चाहिँ तपाईँले उहाँहरूलाई दुःख दिनु मिल्दैन होइन, त्यो चाहिँ किनभने हुन्छ नि त मान्छेको आफ्नो आफ्नो किसिमको हुन्छ, जेन्युन समस्या छ भने चाहिँ तपाईँले उहाँहरूलाई सम्पर्क गर्नुहोस्। भोलिको दिनमा यो रिपोर्ट आइसकेपछि मैले त कल गरेको थिएँ मलाई त रेस्पोन्स गरेन भन्ने पनि तपाईँहरूकोमा हुन्छ होला, तर उहाँहरूको चाहिँ के छ भने समस्या के हो जेन्युन चिजको हो भने मात्रै उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ, नत्र चाहिँ गर्नुहुन्न होइन, त्यो कुरा पनि हामीले बताउनु जरुरी छ। पहिला हामीले यसलाई हेर्ने गर्छौँ, सक्दो हामीले चाहिँ सहयोग गर्ने काम गर्छौँ। रेस्पोन्स गरिन्छ हामीले, अब केस कुन टाइपको रहेछ होइन, त्यो हिसाबमा चाहिँ अब सहयोग गर्ने गरिन्छ। अच्छा, जस्तो कि मेरो धेरैजना साथीहरू यहाँ छन्, उहाँहरू रेन्टमा बसेको छ, तपाईँले अघि पनि बताउनु भएको थियो, म अझ क्लियर गर्न चाहन्छु, किनभने मान्छे आएर चाहिँ सबभन्दा पहिला त बस्ने ठाउँ खोज्छ, त्यहाँ बस्ने ठाउँ खोज्दाखेरि चाहिँ सबै उनीहरूलाई त्यो प्रोसिड्युर थाहा हुँदैन, त्यस कारणले बस्छ, पैसा चाहिँ छ तिर्छ, जस्तो पहिल्यैबाट पैसा माग्दो रहेछ नि यहाँ त 50,000 पछि निस्किने बेलामा चाहिँ त्यो पैसा फर्काउँदैन रहेछ, त्यस्तो खालको घटनाहरू यहाँ थुप्रो देखिएको छ के, उनीहरूको लागि के भन्नुहुन्छ तपाईँहरू? होइन, म त सबभन्दा पहिला त्यही भन्न चाहन्छु कि उहाँ त सबभन्दा पहिला त म त्यो भन्न चाहन्छु, उहाँहरू एकदमै यो लिगल जुन डकुमेन्ट हुन्छ रेन्टल एग्रिमेन्ट, त्यो चाहिँ नि पक्का सबैले बनाइदिनु होला, किनभने चाहिँ त्यो भयो भने मात्रै हामी चाहिँ अगाडि लिगल रूपमा चाहिँ हामीहरू पनि फाइटिङ गर्न सक्छौँ। अगाडि डकुमेन्टेडै छैन अरे तर तपाईँले
रुपियाँ पैसा दिनुभएको छ अरे त्यसको कुनै प्रमाण छैन अरे भनेपछि त्यसमा त केही पनि गर्न सकिँदैन हामीले. त्यो पनि जति सकिन्छ हामीले गरिन्छ, तर कागज हुँदा फेरि हामीले चाहिँ अलि फाइट गर्नको लागि धेरै सपोर्ट हुन्छ हामीले. भनेपछि पहिला चाहिँ सबै कागज पत्रहरू राख्नु जरुरी, मतलब तपाईँ जति पनि डिपोजिट दिँदै हुनुहुन्छ त्यसको चाहिँ त्यो चाहिँ नि त्यो एग्रिमेन्ट चाहिँ नि तपाईँले लिन नबिर्सिनु होला. जसले पनि मतलब त्यो गर्दै हुनुहुन्छ, कहिले कहिले त मुखको भरमा पनि हुन्छ नि, भइहाल्छ नि, तैँले मलाई पैसा दिइहालिस् जाने बेलामा दिइहाल्छु भन्छ. अब त्यो मुखको भरमा भोलिको दिनमा त्यो चेन्ज होला समयको साथमा, या जसले पनि कमिटमेन्ट गर्नुभएको छ ऊ केही कारणवश उहाँ बित्नु भयो भने फेरि त्यसको छोराछोरीहरूको जेनेरेसन आउला, छोराछोरीले होइन बा हाम्रो बा मतलब उहाँले के गर्नुभयो हामीलाई त थाहा छैन भनेर भन्ला नि होइन. त्यो चाहिँ कागज भयो भने जुन एग्रिमेन्ट हुन्छ जसलाई रेन्टल एग्रिमेन्ट भनिन्छ, त्यो चाहिँ सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि सबैले चाहिँ त्यो अपडेटेड राख्नु होला. कहिले कहिले के हुन्छ कि अब आउनुभयो अरे नर्मली त्यो 11 महिनाको लागि बनाइएको हुन्छ एज पर रुल, अनि त्यो पनि अब 2-3 वर्ष बसिराख्नु भएको हुन्छ, हुन्छ नि त्यो पुरानोले काम चल्छ भन्नुहुन्छ. त्यो चाहिँ नि भयो भने जब जब एक्सपायरी हुन्छ त्यो नयाँ चाहिँ नि बनाउँदै गर्नु होला. अपडेट दुईवटा चिज बताउँछु म तपाईँलाई, जस्तो कि मान्छेको बेङ्गलोर त घुम्नु पनि आउँछ नि त. हजुर हजुर. अनि घुम्नु आउने मान्छे आयो माने दार्जिलिङबाट बेङ्गलोर जाउनु त घुम्नु भनेर आए, अनि होइन बस्नुको लागि त्यहाँ सुविधा छ नि त जनशक्ति म भन्यो भने चाहिँ नै त्यो मतलब कुनै पनि व्यक्ति अगर बेङ्गलोर आउँदै हुनुहुन्छ कुनै पनि कारणले मतलब सर्टेन ड्युरेसनको लागि चाहिँ, अनि चाहिँ अगर मतलब तपाईँले भनिसक्नु भएको छ यहाँ चाहिँ एभाइलेबल भयो भने हामीले चाहिँ उहाँलाई प्रोभाइड गर्नेछौँ. अच्छा, तपाईँकोमा सुविधा छ रुमहरू छ भने चाहिँ दिनुहुन्छ? हजुर हजुर. त्यो मतलब रिक्वायरमेन्ट हेरेर अगर सेम टाइममा अगर कोही बिमारीले पनि अगर रिक्वेस्ट आएको छ अरे कोही घुम्न आउँदै हुनुहुन्छ भनेपछि डेफिनेटली सायद बिमारीलाई धेरै नै प्रायोरिटी दिनुपर्ने हुन्छ किनभने अवस्थाहरू देख्छ. तपाईँको मुख्य प्रायोरिटी चाहिँ बिमारी होइन बिमारी हो, अनि कोही नानी केटाकेटीको एडमिसन गराउन आउनुभयो अरे र कोही त्यसपछि कोही चाहिँ अलपत्रमा पर्नुभयो अरे काम गर्दै हुनुहुन्थ्यो अरे अनरले निकालिदियो अरे अचानक निकालिदियो अरे काम छोडेर जा भनेर झप्पै भनिदियो अरे त उहाँ त गएर अनरले रुम दिएको हुनुहुन्थ्यो र उहाँ चाहिँ बसिरहनु भएको थियो. अब एक्कासी कामबाट निकालिदियो भने त रुम पनि छोड्नुपर्छ, उहाँ चाहिँ अलपत्रमा पर्नुहुन्छ अनि कहाँ जाने भन्ने त्यो समस्या पैदा हुन्छ. त्यसमा पनि होस् अनि कहिले कहिले मान्छेको घरहरू पनि सानो हुन्छ, धेरै इष्टमित्रहरू आउनुहुन्छ घरमा अनि त्यस्तो खण्डमा पनि कतिवटा रुम ओनरहरूले पनि अब यति धेरै मान्छे किन बोलाएको भनेर त्यो पनि अलि इस्युजहरू गर्छन्. त्यस्तो कुनै पनि अगर आफ्नो रुममा अगर एडजस्ट गर्न सक्नु भएन भनेपछि यहाँ चाहिँ नि हामीले चाहिँ नि मतलब उहाँलाई चाहिँ नि जग्गा दिनेछौँ बेस्ड अन द एभाइलेबिलिटी. ओके. अच्छा, जनशक्ति फाउन्डेसनको ड्रिम बताउनुहोस् मलाई. यसको ड्रिम के हो, यसको सपना के हो? यसको एकदमै ठुलो सपना छ. त्यो यस्तो एउटा मतलब यसलाई बनाएर देखाउँ कि आउँदो जेनेरेसनलाई याद होस् कि अँ उहाँहरूले पनि गर्नुभएको थियो अरे. अनि एउटा उखान छ सायद तपाईँले सुन्नुभएकै होला कि अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने. त्यो डेफिनेटली हो. हामी सबै लिडरहरू जति पनि हुनुहुन्छ सबको भित्र एउटा चाहना छ, एउटा डेडिकेसन भनौँ या कमिटमेन्ट भनौँ या मतलब अन्तरदेखि उहाँहरू सबै मोटिभेटेड हुनुहुन्छ कि हामीले यस्तो एउटा इक्जाम्पल सेट गरौँ कि सबैले चाहिँ याद बस् कि संस्था भनेको यस्तो हुनुपर्दो रहेछ अरे. मतलब संस्थाको प्रोटोकल होस्, संस्थाको गाइडलाइन होस्, संस्थाको क्वालिटी होस्, संस्थाको स्ट्यान्डर्डहरू होस्, हर क्षेत्रमा चाहिँ नि संस्था कस्तो हुनुपर्दो रहेछ भनेपछि जनशक्ति जस्तो भनेर चाहिँ नि सबैको मुखमा चाहिँ त्यो होस्. मतलब त्यो चाहिँ सबैको दिल र मतलब विश्वास चाहिँ सबैको जित्न सकौँ. मतलब सेवा गरेर मतलब कुरा गरेर होइन काम गरेर चाहिँ नि देखाएर चाहिँ नि सबैको दिल र मन जित्न सकौँ, त्यही नै हाम्रो ठुलो चाहना छ. अलिकति म तपाईँहरूको प्रश्नतिर जान्छु. जस्तो कि तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ, 50-60 ब्रान्च तपाईँको के अरे माथि छ, तपाईँ निस्कन पाउनुहुन्न, फुर्सदै छैन तपाईँलाई, र पनि तपाईँ अध्यक्ष बसिरहनु भएको छ, जम्मै यसरी गरिरहनु भएको छ, उहाँहरूले कसरी म्यानेज गरिरहेको छ यो जम्मै चिजहरू? होइन, म त के भन्छु भनेपछि अगर मनमा अगर चाहना छ भनेपछि त्यो समय निकाल्न सकिन्छ. इच्छा मतलब भित्री मनमा चाहिँ चाहना हुनु पर्यो. जति पनि हाम्रो लिडरहरू हुनुहुन्छ लगभग 95% व्यक्तिहरू अहिले जबमा हुनुहुन्छ, सायद 5% नै होला जो आफ्नो बिजनेसमा हुनुहुन्छ. तर सबैले मतलब आफ्नो आफ्नो सुविधा हेरेर मतलब अलिअलि फ्यामिलीलाई पनि कम्प्रोमाइज गरेर होस्, मतलब आफ्नो पर्सनल चाहनालाई कम्प्रोमाइज गरेर होस्. नर्मली अरू दिन छुट्टी भयो भने सबैको चाहना हुन्छ कि घुम्न जाउँ भन्ने. हाम्रो लिडरहरूले चाहिँ होइन बरु सेवा पुऱ्याउँ भन्ने चाहिँ सेवा दियो. हजुर हजुर. त्यो चाहिँ सबै लिडरहरूको मतलब मनमा यस्तो भावना चाहिँ कहाँबाट आयो? सायद एक अर्कालाई देखेर होला, एक अर्कालाईसँग मोटिभेट भएर होला कि उहाँले गर्दै हुन्छ त हामीले किन सक्दैनौँ. फेरि त्यसरी चाहिँ सायद आस्ते आस्ते यो मतलब सानो परिवार चाहिँ अझै जति ठुलो हुँदै गरेको छ अर्काले देख्दै हुनुहुन्छ कि उहाँहरूले गर्दै हुन्छ त हामीले पनि किन गर्न सकिँदैन भनेर चाहिँ त्यो भावनाले जोड्दै जानुभएको छ. एनिवे, हामीले धेरै गफ गऱ्यौँ, पर्याप्त मात्रामा हामीले कुरा गऱ्यौँ, लगभग हामीले मेन इस्युजहरूमाथि कुरा गऱ्यौँ. अब एउटा बसाइमा सबै कुराहरू गर्न सक्दैनौँ होइन, सकेको छ त्यो हामीले गऱ्यौँ. तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भने,
उहाँहरूले अहिले चाहिँ यो जुन चाहिँ भवनमा बसेर म गफ गरिरहेको छु, यो चाहिँ उहाँहरूको सदस्यहरूबाट उठाएको पैसाको ले चाहिँ यो ऋण तिरेर यो भाडा तिरेर चाहिँ हामीलाई सेवा पुर्याइरहनु भएको छ। तर यति मात्रै पर्याप्त छैन उहाँहरूलाई, मैले जहाँसम्म बसेर मैले थाहा पाएँ यति मात्रै पर्याप्त छैन, किनभने मानिलिउँ कि हप्तामा चाहिँ 10 कन्ट्याक्ट गऱ्यो भने उहाँहरूले 2 मात्रै एटेन्ड गर्न सक्नुहुन्छ, होइन 8 उहाँले इग्नोर गर्नुपर्ने परिस्थिति आउनसक्छ, किनभने जुन चाहिँ यो संरचना छ त्यसले भ्याउँदैन पुर्याउनु सक्दैन। त्यस कारणले गर्दा उहाँहरूको अपिल के छ अथवा उद्देश्य के छ भने चाहिँ एउटा ठुलो बिल्डिङ बनाउने जहाँ चाहिँ सबै मान्छे प्रायः जस्तो अधिकांश माने कमभन्दा कम्ती मान्छेले दुःख पाओस्, होइन के दुःख न होइन त्यो होस् समस्या चाहिँ कम्तीको पनि मिनिमाइज गर्नु भन्ने उहाँहरूको छ। तर त्यसको लागि चाहिँ उहाँहरूले जति सक्ने आफूले गरिरहनु भएको छ। अच्छा एउटा कुरा बताउनुहोस् कि कसैले तपाईँहरूलाई अच्छा यो कति राम्रो काम रहेछ म सपोर्ट गर्न चाहन्छु भने हजुर कसरी मैले सम्पर्क गर्ने तपाईँहरू? त्यो अघि जुन मतलब राहुलजीले अलरेडी 2 कन्ट्याक्ट नम्बर दिनुभएको छ अनि त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ नि कन्ट्याक्ट गर्दा पनि हुन्छ हजुर। त्यसपछि अनि कन्ट्याक्ट गरिसकेपछि या त उहाँहरू यहाँ आउनुहुन्छ भवनमा या हामीहरू उहाँ गइन्छ त्यसरी चाहिँ नि त्यसपछि चाहिँ हामीले मेम्बरसिपले उहाँसँग मेम्बरसिप मतलबको लागि भन्ने गर्छौँ र उहाँहरू चाहिँ नि सहमत हुनुभएको छ नि उहाँलाई चाहिँ हामीले मेम्बरसिप दिलाउने गर्छौँ। अहिले कतिजना मेम्बर छ? अहिले त लगभग जुन आर्थिक रूपमा सहयोग गर्ने लगभग 350 आसपास हुनुहुन्छ अनि यतिकै 350 सदस्यहरू जो छ मतलब जो आर्थिक रूपमा चाहिँ त्यसैले चलिरहेको छ नि त। हजुर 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 ओके अच्छा ठिक छ यो चाहिँ तपाईँहरूको भयो सेवाको हजुर हजुर त्यहाँदेखि उपरान्त नि मैले पोस्टर हेर्दै थिएँ त्यहाँ हजुर होइन पोस्टरमा त विभिन्न किसिमको छ के गर्यो त्यहाँ विशेष गरी हजुर त्यहाँ विशेष गरी हाम्रो कल्चरको तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो कल्चरको बारेमा कसरी काम गर्नुहुन्छ? कल्चर मतलब जति पनि हाम्रो चाडबाडहरू भयो दसैँ भयो तिहार भयो अनि ती सबै फेस्टिभलहरू चाहिँ हामीले कोही न कोही प्रदेशमा जस्तो अब आउँदो तिज छ अनि यस्तै चाहिँ धेरै जब चाडबाड आउँछ मान्छेलाई गाउँघरको याद आउँछ कि काशमा त्यहाँ हुन्थ्यो भने अनि मतलब त्यो एउटा मनमा चाहना हुन्छ चाहनालाई पनि दबाएर भए पनि बस्नुपर्ने हुन्छ बाध्यता बरु त्यो चाहनालाई दबाउन नपरोस् हामीले चाहिँ यहीँ सेलिब्रेट गर्ने देउसी भैलो पनि हामीले फेस्टिभल बनाऊ देउसी भैलो पनि यहीँ खेलाउँ तिज पनि यहीँ मनाऊ दसैँ पनि यहीँ मनाऊ तिहार पनि यहीँ मनाऊ भनेर चाहिँ हामीले चाहिँ कल्चरल अर्गनाइजर गरिबस्छौँ बिजनेसमा त्यसपछि सबैलाई कल्चरलीको माध्यमदेखि पनि चाहिँ नि मतलब उहाँलाई मतलब इन्भल्भ गर्ने हामीले कोसिस गरिरहेको छौँ अनि त्यसपछि वुमेन एम्पावरमेन्टको लागि पनि मतलब स्पेसली त्यो कतिपय धेरै मतलब नारीहरू देखिन्छ उहाँहरू शोषित हुनुभएको अनि या ह्युमन ट्राफिकिङमा फस्नु भएको बलात्कार भएको हजुर त्यस्तो केस अनेक किसिम छ हजुर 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 अनि त्यसमा पनि हामीले चाहिँ एउटा अवेरनेस क्याम्पहरू गराएर त्यो पनि मतलब त्यसमा पनि हामीले मतलब वुमेन एम्पावरमेन्टको लागि पनि काम गरिरहेको छौँ अनि विशेष गरी चाहिँ कतिपय गरिब मान्छेहरू देखिन्छ बाटाघाटामा सुत्दै गरेको अनि उहाँहरूलाई चाहिँ जाडोको बेलामा होस् एउटा ओढ्ने कम्बलधरी हुँदैन या लगाउने लुगाधरी हुँदैन हाम्रो संस्थाको तर्फबाट चाहिँ उहाँलाई कम्बलहरू सब दिने या लुगाहरू किनेर दिने त्यो मतलब एकदमै ग्राउन्ड लेभलमा त्यो पनि काम निरन्तर भइरहेको छ अनि हामीले चाहिँ बिचमा क्रिकेट भयो फुटबल भयो सायद स्पेसली मैले देखेको छु नर्थ इस्ट नर्थ बङ्गालतिर चाहिँ फुटबलको प्रति धेरै चाहना मैले देख्छु अनि हामीले पनि बिचमा फुटबलहरू अर्गनाइज गराएर जति पनि प्रतिभाशाली खेलाडीहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिक बाहिर निकाल्ने चाहिँ त्यो पनि हामीले काम गरिरहेको छौँ हजुर अरू अरू त्यो बाहेक अनि फुटबल खेल भयो अवेरनेस भयो ब्लड क्याम्प क्याम्पिङ पनि त्यसपछि के अरे त्यो भोटर आइडी भयो भोटर आइडीको चाहिँ माने कस्तो हो यो चाहिँ जस्तो अब कसैले भोटर आइडी कार्ड छैन अरे या भर्खरै यहाँ आएको मान्छे छ उसकोमा त भोटर आइडी छैन भने यहाँ तपाईँले उपलब्ध गराउनुको लागि काम गरिदिनु काम गरिदिन्छ हामीले जति पनि फर्म फिलहरू गर्ने भयो प्रक्रियाहरू भयो अनलाइन फर्म सब्मिट गर्नेहरू त्यो चाहिँ गराएर चाहिँ उहाँले चाहिँ भोटर आइडी कार्ड इस्यु त अब गभर्मेन्टले गराए पनि जति पनि हामीले चाहिँ जति पनि मतलब ब्याकएन्ड सपोर्ट हुन्छ त हामीले गर्ने गर्छौँ। ओके मैले यहाँनिर तपाईँहरूको यहाँ पोस्टर देख्दैछु हो यो हाम्रो सांस्कृतिक समारोह तिज भनेर जनशक्ति फाउन्डेसनको यो उहाँले एउटा पोस्टर उहाँ आएकोदेखिको यहाँको सदस्यहरूले चाहिँ यो पोस्टर गर्ने अथवा टिकटहरू बनाउने हिजोदेखि देखिरहेको छु कि खासमा यसो के हो यो एकदमै ठुलो एउटा एउटा सांस्कृतिक कार्यक्रमको यसलाई तपाईँले भन्न सक्नुहुन्छ कि एउटा बृहद एउटा समारोह भन्न सक्नुहुन्छ। अब जनशक्ति फाउन्डेसन खोलेको 6 भइसकेको छ सायद हजुर 6 भइसकेको छ सायद हाम्रो 6 इतिहासमा यो चाहिँ एकदमै ठुलो ऐतिहासिक समारोह हाम्रो कल्चरलाई बचाउने बेङ्गलोरमा धेरै नानी केटाकेटीहरू आउनुभएको छ सायद यहीँ जन्मेर हुर्किनु पनि भएको छ उहाँले चाहिँ हाम्रो संस्कृति के हो हाम्रो पोसाकहरू के हो
हाम्रो कल्चर मतलब के भन्ने उहाँहरूलाई सायद लुप्त भइसकेको जस्तो पनि लाग्छ कहिले कहिले यो परदेश परदेशमा अनि यो बेङ्गलोर जस्तो जग्गामा पनि हाम्रो संस्कृति अझै पनि जीवित छ र हामीले यसलाई जीवित राख्नेछौँ भनेर एउटा महासंस्कृति परदेश गए पनि तर संस्कृति आफ्नो आफ्नो जग्गामा छ हामीले भनेर चाहिँ नि हामीले बृहत् एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गर्न गइरहेको छौँ। यो चाहिँ नि 8 सेप्टेम्बर 2024 को दिन होना गई रहेको छ जो श्री लक्ष्मी प्यालेस भनेर चाहिँ नि व्हाइटफिल्ड बेंगलोर व्हाइटफिल्ड चनचन्द्रामा होना गई रहेको छ। यो चाहिँ नि आजसम्मको सायद इतिहासमा हुन्छ होला भनम एकदमै भव्य कार्यक्रम हामीले यसलाई मतलब टार्गेट गरेर चलिरहेको छ। तिजलाई छेक पार हजुर अनि यसमा चाहिँ हामीले एकदमै महान गीतकार भनौँ प्रमोद खरेलज्यूलाई अनि बोलाइरहेको छौँ अनि त्यसपछि हाम्रो दार्जिलिङदेखि अनिल विश्वकर्माज्यूलाई र यसै गरी हजुर हजुर एकदमै उहाँ हुनुहुन्छ अनि त्यसपछि सुरक्षा सिन्चुरीज्यू हुनुभयो अनि नर्थ बेङ्गलदेखि दुईजनालाई अर्थात् अनिलज्यूलाई र सुरक्षा सिन्चुरीज्यूलाई र यसै गरी नर्थ इस्टदेखि हाम्रो सुष्माज्यूलाई चाहिँ हामीले बोलाइरहेका छौँ सुष्मिताज्यूलाई अनि यसै गरी मतलब एकदमै ठुलो बृहत् मतलब यो कार्यक्रम हुन गइरहेको छ अनि त्यसमा चाहिँ हामीले मतलब एउटा सर्टेन एन्ट्री फिस पनि राखेको छौँ त्यसमा विथ लकी यो फाउन्डेसनलाई हेल्प पुगेको छ हजुर हजुर हेल्प पुगेको छ हजुर त्यसपछि चाहिँ अनि यसमा चाहिँ हामीले कतिपय लकी ड्रहरू पनि राखेको छौँ इनकेस कसैले चाहिँ एन्ट्री बित्थामा चाहिँ बाइचान्स उनको भाग्य राम्रो छ अरे भनेपछि चाहिँ उहाँ चाहिँ एन्ट्री पास लिएर पस्नु भएपछि चाहिँ उहाँलाई चाहिँ हामीले 32 इन्चेसको एलइडी टिभी होस् या ब्रान्डेड मोबाइल होस् या इन्डक्सन स्टोभहरू होस् यस्ता 10 उपहार पनि राखेको छौँ त्यो पनि उहाँले चाहिँ नि पाउन सक्नुहुनेछ। बेङ्गलोरभरिका नेपाली भाषीहरूले चाहिँ हजुर तपाईँहरूलाई यो यसको निम्ति कसरी सहयोग गर्नुपर्छ कन्ट्याक्ट त चाहिँ हामीले यसको फिजिकल मतलब अफलाइन अनलाइन दुई प्रकारको टिकट हामीले उपलब्ध गराएको छौँ एन्ट्री पास भनिन्छ जसलाई अनि चाहिँ अनलाइनमा गएर पनि हामीले त्यो लिङ्कहरू हाम्रो जुन अफिसियल फेसबुक छ त्यसमा चाहिँ हामीले त्यो लिङ्क पनि हालिदिएको छौँ र हाम्रो विभिन्न बेङ्गलोरको एरिया एरियामा हाम्रो लिडरहरू हुनुहुन्छ एक्चुली हिजोदेखि नै यो फिजिकल टिकट सुरु भएको छ चाहिँ छिटै नै हामीले चाहिँ प्रत्येक एरियामा चाहिँ बुक डिस्ट्रिब्युसन गर्नेछौँ गरेपछि हामीले फेसबुकमा सार्वजनिक गर्नेछौँ कि तपाईँ अगर यो एरियामा हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नुपर्ने हो भनेर चाहिँ त्यो कन्ट्याक्ट नम्बरहरू हामीले चाहिँ सबै फेसबुकमा उपलब्ध गराउनेछौँ अनि अफलाइन टिकट होस् अनलाइन टिकट होस् उहाँहरूले काट्न सक्नुहुनेछ अनि कलाकारको साथसाथ हामीले चाहिँ विभिन्न मतलब क्षेत्रमा मतलब अग्रज व्यक्तिहरू चाहे राजनीतिक क्षेत्रदेखि होस् साहित्यिक क्षेत्रदेखि होस् हर क्षेत्रका मान्छेहरूलाई पनि त्यो मञ्चमा बोलाउने र हाम्रो विभिन्न प्रकारको त्यहाँ हामीले फुड फेस्टिभल पनि राख्न गइरहेको छौँ अर्थात् हाम्रो ट्रेडिसनल खानपिन कस्तो हो भने त्यो सबैले देखुन् अनि यहाँको लोकल हामीले मतलब धेरै नेताहरूलाई पनि हामीले इन्भाइट गर्नेछौँ ताकि हाम्रो उहाँहरूले पनि थाहा होस् कि उहाँको खानपिन यस्तो रहेछ अरे अनि हामीले चाहिँ एउटा ट्रेडिसनल फेसन सो पनि हामीले राखिरहेको छौँ ताकि त्यसमा विभिन्न हाम्रो राई लिम्बू तामाङ जति पनि होस् हाम्रो चाहिँ ड्रेसहरू हाम्रो चाहिँ पोसाक यस्तो अरे मतलब भने चाहिँ त्यो होस् कोही न कोही मतलब एकदमै यसलाई भिन्न पार्ने हामीले कोसिस गरिरहेको छौँ यसलाई चाहिँ ओके अच्छा एनिवे एउटा सांस्कृतिक कार्यक्रममा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि नयाँ ठाउँमा अथवा नयाँ स्टेटमा जहाँ चाहिँ गोर्खा अथवा नेपाली भाषीहरू अल्पसङ्ख्यक रहन्छन् त्यहाँ चाहिँ आफ्नो संस्कृति के हो भन्ने बारेमा त्यो ठाउँलाई बताउनु पर्ने पनि हुन्छ त्यो हिसाबले उहाँले यो कार्यक्रम गरिरहनु भएको छ र त्यति मात्रै होइन त्यो त एउटा फाइदा भयो माने गर्नुपर्ने कर्तव्य भयो अर्को चाहिँ यो कार्यक्रम गर्दा गर्दै पनि जनशक्ति फाउन्डेसनलाई पनि अलिकति एड हुन्छ कि अलिकति बेनिफिट हुन्छ कि अलिकति आर्थिक सहयोग हुन्छ कि भन्ने हिसाबको उद्देश्य पनि उहाँले राख्नु भएको छ। तपाईँहरूले चाहिँ माने यो चाहिँ मैले बेङ्गलोरभरिमा बसेका नेपाली भाषीहरूलाई मैले भन्दै गरेको कुरा हो कि तपाईँहरूले चाहिँ उहाँहरूको यति ठुलो यो इनिसिएटिभ छ उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति तपाईँले सहयोग गर्नुहोला अनि मैले चाहिँ के पनि देखेँ भने जस्तो कि यो मैले हिजो एउटा भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ कहाँ छ मैले तपाईँलाई एउटा अचम्मको कुरा बताउँछु यो जनशक्ति भवन जहाँ हो त्यसको 3 घर 4 घर 5 घर परको मानिसहरूले चाहिँ मलाई हिजो भेटे हाम्रै नेपाली भाषी गोर्खा मानिसहरूले पनि भेटे यो जनशक्ति भने कहाँ छ भनेर सोध्दै हुनुहुन्थ्यो त्यसको मतलब के रहेछ भने भिडियो आइसकेपछि चाहिँ यस्तो पनि अर्गनाइजेसन रहेछ त हाम्रो ठाउँमा जसँग चाहिँ हामीले जोडिनु पायो भने हुने थियो भने पनि रहेछ तर राम्रो पहुँच नभएको कारणले सायद उहाँहरूको पनि अब उहाँ आफ्नो धुनमा हुनुहुन्छ आफ्नो काममा हुनुहुन्छ त्यस कारणले पनि सबैजनासँग चाहिँ सम्पर्क गर्नु सक्नु भइरहेको छैन उहाँहरूले त्यस कारण पनि जोडिनु सक्नु भएको छैन होला तपाईँहरू तर एउटा कुरा चाहिँ तपाईँले के याद राख्नुहोस् भने तपाईँहरू बेङ्गलोरभित्र हुनुहुन्छ यहाँको जति पनि नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ उहाँहरूलाई युनाइट गर्ने र एउटा ठुलो एउटा अर्गनाइजेसन बन्ने
र बाहिरबाट आउने जति पनि नेपालीवासी तपाईँहरूको शाखा सन्तानहरू जति हुनुहुन्छ उहाँहरूलाई सेवा पुर्याउनुको लागि चाहिँ एउटा राम्रो एउटा मञ्च हुने रहेछ भन्ने किसिमले मैले बुझिरहेको छु होइन. तपाईँले पनि सपोर्ट गर्नुहोला. अनि अब म त्यो बाह्र बजी राति गफ गरेको हुनाले सबै कुरा समेट्नु सकिनँ होला मैले. अनि म फेरि पनि आउँछु हजुर होइन, आगामी बेला तपाईँहरूसँग कुराकानी पनि गरिरहन्छु. पक्कै पनि यो भिडियो सार्वजनिक भइसकेपछि तपाईँहरूलाई धेरै किसिमको इन्क्वायरी हुन्छ. इन्क्वायरी गर्नको लागि हजुर तपाईँले अन्तिमपल्ट तपाईँको इमेल, तपाईँको फोन नम्बर, तपाईँको फेसबुक आइडीको बारेमा बताइदिनुहोस् र हामीलाई सम्पर्क गर्नको लागि. अघि उहाँले पनि भनिसक्नुभयो इभेन्टको लागि अनलाइन टिकट पनि छ र अफलाइन टिकट पनि छ. अनलाइन टिकट चाहिँ बृहत एउटा वेबसाइट छ जो bookmyshow.com भन्ने छ होइन, त्यसबाट कट गर्न सक्नुहुन्छ. bookmyshow.com पनि तपाईँले हाम्रो एभाइलेबल छ ओके, त्यहाँबाट पनि गर्छ. bookmyshow.com पनि एभाइलेबल छ टिकट, त्यहाँबाट पनि डाइरेक्ट प्रमोद खरेल सो भनेर हान्नुभयो भने डाइरेक्ट आइहाल्छ. र जस्तो कि हामीलाई सम्पर्क गर्नको लागि जो नम्बर 7795465308 र अर्को एउटा नम्बर छ 8618466143 ओके. र हामीलाई मेल पनि गर्न सक्नुहुन्छ jsfbengaluru18@gmail.com र हाम्रो वेबसाइटमा पनि गएर त्यहाँ एउटा बक्स छ जसमा तपाईँको फोन नम्बर र नाम हालेपछि हामीलाई के नाममा छ वेबसाइट, वेबसाइट चाहिँ छ www.janshaktifoundation.org छ वेबसाइट ओके. त उहाँले बताइहाल्नु भयो, मैले अधिकांश जस्तो कुराकानी गरिसकिहालेँ. अन्तमा तपाईँको भन्नुपर्ने केही कुरा छ भने भनिराख्नुहोस्. हजुर, भन्नुपर्ने कुरा एउटै छ, तपाईँहरू सबै तपाईँले पनि बारम्बार भनिराख्नु भएको छ, हामीहरू तपाईँहरू जति पनि यो भिडियो हेरिरहनु भएको छ सबैले सक्दो सेयर गरिदिनु होला र धेरैजना बिचमा पुर्याइदिनु होला ताकि हामीहरू सबै मिलेर एकदमै दरियो र बलियो भएर धेरै मानव सेवा गर्न सकौँ. र तपाईँहरू आउनुहोस्, हामीसँग पनि जोडिनुहोस् र हातमा हात मिलाएर एउटा एकदमै स्वच्छ स्वस्थ र शिक्षित समाजको निर्माण गरौँ र यस्तो बनेर देखाउँ कि आउँदो 10 पुस्ताले पनि मतलब याद राखुन् कि उहाँहरूले गर्नुभएको थियो अरे भनेर चाहिँ मलाई पुरा विश्वास छ. हामीले चाह्यौँ भने असम्भव भन्ने जिनिस केही पनि छैन, त्यो एकदमै गर्न सकिन्छ. र त बस तपाईँहरूको साथ तपाईँहरूको माया यसरी हामीले चाहिबसिन्छ र हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस् त्यही हामीले रिक्वेस्ट गर्न चाहन्छौँ र भिडियोलाई अवश्य सेयर गरिदिनु होला सबैले. हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद तपाईँलाई. धन्यवाद तपाईँलाई पनि एकदमै आइदिनु भएकोमा. थ्याङ्क यू दर्शक. मैले कुरा गरिहालेँ तपाईँहरूलाई के हो त यो जनशक्ति फाउन्डेसन, यसले के गर्छ, यसलाई यो कसरी चाहिँ सम्पर्क गर्नुपर्छ, यसको नेचर के हो, आचार संहिता के हो, मान्छेलाई कसरी सेवा उपलब्ध गराउन सक्छ, सबै कुरा हामीले लगभग कुराकानी गऱ्यौँ. छुटेको कुरा केही छ भने तपाईँले मलाई पर्सनल्ली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँहरूसँग म जोडिएको छु. तपाईँले मसँग सम्पर्क गर्नुभयो भने म उहाँहरूसँग सम्पर्क गरि नै हाल्छु. अनि कुनै किसिमको क्वेरी छ भने उहाँले बताउनु भएको नम्बर जुन चाहिँ छ त्यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस्. सबैभन्दा ठुलो कुरा चाहिँ बेङ्गलोर जस्तो ठाउँमा एकदम ठुलो विशाल एउटा महानगरमा गोर्खा नेपाली भाषीहरूको निम्ति चाहिँ एउटा अर्गनाइजेसन छ. यसलाई चाहिँ यो केवल उहाँहरूको मात्रै अर्गनाइजेसन होइन, यो विश्वभरि छरिएका नेपाली भाषीहरूको निम्ति चाहिँ हो जो चाहिँ कुनै पनि कारणले बेङ्गलोर आउँछन् र बेङ्गलोर आउँदै गर्दा चाहिँ सम्झिनुपर्ने एउटा अर्गनाइजेसन हो. मानिसहरूले हाम्रो जाति शाखा सन्तानहरूले दुःख नपाउन् भनेर उहाँहरूले यो अर्गनाइजेसन सुरु गर्नुभएको हो. यस कारणले गर्दाखेरि उहाँले सुरु गरेको यो अर्गनाइजेसनलाई हामीले पनि सपोर्ट गर्नुपर्ने हुन्छ. अनि हाम्रो सपोर्ट चाहिँ सारा नेपाली भाषी गोर्खा होइन समुदायको निम्ति गरेको यो सपोर्ट हुन्छ भन्दै यो कार्यक्रम मैले यी समाप्त गर्छु. फेरि कुनै इन्क्वायरी छ भने म हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई बताउँछौँ र अरू बेला पनि आएको बेलामा तपाईँहरूसँग बसेर म कुराकानी गर्नेछु है. त एकदमै धन्यवाद है, धेरै धेरै धन्यवाद.